केही राम्रो गर्दैमा दिल नै चिर्यो नभनिदिनु। केही राम्रो गर्दैमा दिल नै चिर्यो नभनिदिनु। अर्को काम बिग्रिँदैमा फेरि घिर्यो नभनिदिनु। केही राम्रो गर्दैमा दिल नै चिर्यो नभनिदिनु। गन्तव्य त टाढै छ कहिले पुगिने हो। गन्तव्य त टाढै छ कहिले पुगिने हो। ढिलो आए भन्दैमा यसले पिर्यो नभनिदिनु। अर्को काम बिग्रिँदैमा फेरि घिर्यो नभनिदिनु। आफ्नै बन्न खोजेको हुँ स्नेह जनाएर। आफ्नै बन्न खोजेको स्नेह जनाएर जबरजस्ती हजुरको दिलमा छिर्यो नभनिदिनु। अर्को काम बिग्रिँदैमा फेरि घिर्यो नभनिदिनु। पाएको थिएँ सहयोग कुनै बेला आपतमा। पाएको थिएँ सहयोग आपतमा कुनै बेला। पाएको थिएँ सहयोग आपतमा कुनै बेला। तर गुणको बदला बैगुणले तिर्यो नभनिदिनु। केही राम्रो गर्दैमा दिल नै चिर्यो नभनिदिनु। भन्ने कुरा धेरै थिए सुन्नु भएन हजुरले। भन्ने कुरा धेरै थिए सुन्नु भएन हजुरले। आएर केही नबोली उतै फिर्यो नभनिदिनु। ढिलो आए भन्दैमा यसले पिर्यो नभनिदिनु। नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमिता सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। आजको कार्यक्रमको दैलो मैले मोरङका श्रेष्ठ हाल काठमाडौँमा रहँदै आउनुभएका राजेश राज गडतौलाद्वारा रचित निकै सुन्दर गजलबाट कार्यक्रमको दैलो उगारेको थिएँ। हामी कार्यक्रम सगरमाथाको आवाजमा यहाँहरूले पठाउनु भएका सृजनामा आवाज भर्दै र सकेसम्म यहाँहरूलाई प्रत्यक्ष कलमा जोडेर यहाँका सृजना यहाँकै आवाजमा सुन्दै सुनाउँदै अगाडि बढ्नेछौँ। तपाईहरूलाई कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। अनि कार्यक्रमलाई धेरै स्रष्टा सर्जकहरू समक्ष पुर्याउनका लागि शेयर गर्न पनि नभुल्नुहोला। मैले यो पनि अनुरोध गरेँ। हामीसँग धेरै स्रष्टा सर्जकहरू जोडिसक्नु भएको छ। उसो त म आज अरू बेलामा भन्दा केही ढिला जोडिएको हुँ केही कारणवश। अब भने हामी करिब 1 घण्टा कार्यक्रममा रहनेछौँ। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा नै आउनु भएको छ आदरणीय श्रेष्ठ सुशीला केसी दिदी। नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय कविवर गजलकार मुक्तका परिक्रमा श्रेष्ठ नमस्कार बहिनी। नमन सबैमा हार्दिक नमस्कार अनि स्वागत छ परिक्रमा। त्यसै गरी हार्दिक नमन सर माथा हार्दिक नमन दिदी यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी आदरणीय स्टार दिपेन्द्र स्वामी हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्य निबन्धहरूमा भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दिपेन्द्र स्वामीजी यहाँलाई कार्यक्रममा। त्यसै गरी पोखराबाट जोडिनु भएको छ प्रिय कवि रोशन तिमल सिन्हा भाइ। उहाँ लेख्नुहुन्छ हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ भाइ कार्यक्रममा। त्यसै गरी दिपेन्द्र सुनामी स्वतन्त्र गजल पठाउनु भएको छ। बर्दिया हाल काठमाडौँमा हुनुहुँदो रहेछ दिपेन्द्र सुनामीजी। उहाँको स्वतन्त्र गजल वाचन गर्छु। कोही देखे मुस्कुराउने तिम्रो आदत रहेछ। कोही देखे मुस्कुराउने तिम्रो आदत रहेछ। सदा मुस्कुराएको हेर्ने आँखाको चाहत रहेछ। कोही देखे मुस्कुराउने तिम्रो आदत रहेछ। यो धन सम्पत्ति गुमे पनि फर्काउन सकिन्छ। यो धन सम्पत्ति गुमे पनि फर्काउन सकिन्छ। कहिले नफर्किने भनेको इज्जत रहेछ। सदा मुस्कुराएको हेर्ने तिम्रो आँखाको चाहत रहेछ। सिमाना साँगुरिँदै जानुको कारण पत्ता लाग्यो। सिमाना साँगुरिँदै जानुको कारण पत्ता लाग्यो। चुपचाप बस्न सरकार सहमत रहेछ। कहिल्यै नफर्कने भनेको इज्जत रहेछ। खुसी भनेको कर्कलामा अडेको पानी जस्तै हो। खुसी भनेको कर्कलामा अडेको पानी जस्तै हो। सम्झिनुहोस् पलभरको बचत रहेछ। चुपचाप बस्न सरकार सहमत रहेछ। कञ्चनपुर बैतडीतिर न्याय हराएको हो। कञ्चनपुर बैतडीतिर न्याय हराएको हो। छन त त्यहाँ अझै पनि अदालत रहेछ। सम्झिनुहोस् पलभरको बचत रहेछ। हतारमा किन दौडिन्छस् पख्न ए समय। हतारमा किन दौडन्छस्
पख्न ए समय दिन ढल्नु भनेकै जिन्दगी जफत रहेछ छन त त्यहाँ अझै पनि अदालत रहेछ राजधानीलाई नसोध दुःख के हो के थाहा राजधानीलाई नसोध दुःख के हो के थाहा अभाव पीडा कर्णालीको हकीकत रहेछ दिन ढल्नु भनेकै जिन्दगी जफत रहेछ कोही देखे मुस्कुराउने तिम्रो आदत रहेछ सदा मुस्कुराएको हेर्ने आँखाको चाहत रहेछ। आदरणीय गजलकार बर्दियाका श्रेष्ठ हाल काठमाडौँमा हुनुहुन्छ। दिपेन्द्र सुनामीद्वारा रचित निकै सुन्दर गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी नुवाकोटका श्रेष्ठ रूपा थापा मिस सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ मिस। त्यसै गरी आदरणीय श्रेष्ठ माधव पोखरेल नमस्ते सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय गजलकार तथा कवि गीतकार जिरन थुलुङ दाजु लेख्नुहुन्छ। नमस्कार बहिनी, आज त सुरुवात नै आउन सफल भए, हेर्दैछु है बहिनी भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ जिरन थुलुङ दाजु यहाँलाई। त्यसै गरी दुष्यन्त भट्टराई दाजु लेख्नुहुन्छ। बहिनी सुमीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। दाजु म बिरामी होइन, परिवारमा सामान्य बिरामी हो। हार्दिक आभार तैपनि स्वास्थ्य लाभको कामनाको लागि। त्यसै गरी आदरणीय गजलकार मीनबहादुर थापा मिलन दाजु हार्दिक नमन भन्नुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ रोहित कोवर दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ। नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय कविवर दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ रामचन्द्र शर्मा दाजु सबैमा हार्दिक नमन। सुमी बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। मैले यति बेला आदरणीय मुक्तकार जिरन थुलुङ दाजुको एउटा मुक्तक देखेको छु। यो मुक्तकलाई वाचन गर्छु। मुक्तक यसरी सुरु हुन्छ। मृत्यु हो सबै जीवनको शाश्वत समाधि, मृत्यु हो सबै जीवनको शाश्वत समाधि, रिद्धि कर्म छ त हुँदैन कहिले समाप्ति, मृत्यु हो सबै जीवनको शाश्वत समाधि, रिद्धि कर्म छ त हुँदैन कहिले समाप्ति, अनुपम छ यो जिन्दगी किनेर कहाँ मिल्ने, अनुपम छ यो जिन्दगी किनेर कहाँ मिल्ने, सत्कर्म गरौं बाँचेसम्म नबनौ बदनामी, सत्कर्म गरौं बाँचेसम्म नबनौ बदनामी। निकै मिठो सृजना, निकै मिठो मुक्तक पठाउनु भएको हो आदरणीय श्रेष्ठ जिरन थुलुङ दाजुले। यो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय कवि दलसाई ठकुरी भाइ हार्दिक नमन दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सिक्किमबाट निहाल्दै हुनुहुन्छ प्रिय कवि तथा गजलकार जीविका अश्रु दिदी नमन बुनु सिक्किमबाट म पनि आइपुगे है प्यारी भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ जीविका अश्रु दिदी यहाँलाई कार्यक्रममा। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरूलाई मैले देखिराखेको थिएँ, तर सबैलाई समेट्न सकिराखेको छैन। यहाँहरूका प्रतिक्रिया हराएकाले हुन सक्छ। त्यसै गरी आदरणीय गजलकार तथा गीतकार समर सेमजोङ आवाज दाजु लेख्नुहुन्छ। नमस्कार संसालिका बहिनी सुमित्रा सुमी लगायत तपाईँ सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी रोहित कुवर दाजु लेख्नुहुन्छ। नमन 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 सुमित्रा सुमी लगायत सबै प्रिय साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ। आदरणीय गजलकार तथा कवि रोहित कुवर दाजु हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय कवि तथा निकै सुमधुर आवाजकी धनी माया उपाध्याय दिदी लेख्नुहुन्छ। हार्दिक साहित्यिक नमन कार्यक्रम सञ्चालिका सुमित्रा शिष लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय श्रेष्ठ तथा कुशल कार्यक्रम प्रस्तोता राम प्रसाद घिमिरे दाजु लेख्नुहुन्छ। नमस्कार प्रस्तोता बहिनी लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ सर्जक राजेन्द्र बैशाल हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ यहाँलाई। माधव पोखरेल नमस्ते सबैमा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी सागर आसु प्रिय गजलकार सागर आसु भाइ नमन सुमित्रा दिज्यू लगायत सबैमा भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन अनि हार्दिक स्वागत गर्छु। त्यसै गरी चितवनबाट आदरणीय गजलकार अम्बिका कार्की दिदी नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ अम्बिका कार्की दिदी यहाँलाई कार्यक्रममा। त्यसै गरी राजेश राज गर्थौला दादा जसको गजलबाट मैले आजको कार्यक्रमको दैलो उगारेको थिएँ, उहाँ हामीलाई निहाल्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी दिपेन्द्र सुनामी हामीसँगै हुनुहुन्छ। रोशन तिमल सिन्हा भाइ हामीसँगै हुनुहुन्छ। यहाँहरूको प्रतिक्रियालाई मैले पछाडि पुनः लिनेछु। अब भने ढिला नगरिकन श्रेष्ठ सर्जकलाई कार्यक्रममा स्वागत गर्छु। आदरणीय श्रेष्ठ
टुकादेवी आचार्य दिदीलाई मैले देखिराखेको छु। त्यसै गरी राजेश राज गर्थौला दादाको यहाँ रिक्वेस्ट आएको छ, म यहाँहरूलाई पालै पालो कार्यक्रममा जोड्नेछु। अब भने मैले टुकादेवी आचार्य दिदीलाई स्वागत गर्छु। शान्ति भुजेल हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई। हामी यति बेला कार्यक्रम सगरमाथाको सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझावहरू दिन होला र शेयर गर्न नभुल्नुहोला भन्दै म श्रेष्ठलाई जोड्ने तर्खरमा छु। मैले यति बेला पर्दामा निम्ताइसकेको छु आदरणीय कथाकार तथा गजलकार टुकादेवी आचार्य दिदी तनहुबाट। हार्दिक नमन अनि स्वागत छ दिदी कार्यक्रममा। हार्दिक नमन टक्राउँछु। सगरमाथा साहित्य प्रतिष्ठानप्रति हार्दिक नमन र सुमी बहिनीमा आत्मीय प्रेम प्रकट गर्न चाहन्छु। र आज यो फेसबुक लाइभबाट हेरिरहनु हुने तमाम साहित्यिक मनमुटुमा मिठो अभिवादन टक्राउँदै यो कार्यक्रम लाइक शेयर र कमेन्ट गरिदिनु हुन समेत यसैबाट हार्दिक अनुरोध गर्दछु 10 औँला जोडेर। म कथा पनि लेख्छु, यदि अन्यथा लिँदैन भने म लघु कथा वाचन गर्न चाहन्छु। हुन्छ दिदीलाई आज लघु कथा पनि सुनाऊ। एउटा गजल एउटा कविता वाचन गर्ने समयमा त पक्कै पनि लघु कथा पढेर सकिन्छ। हुन्छ म कथा सुरु गर्न चाहे। कथाको शीर्षक रहेको छ विदाई। कथा यसरी सुरु हुन्छ। हेर्न बुढी, दुर्गेश त अस्ट्रेलिया उडेछ त। होइन, ती माइली भाउजूले कताबाट मेसो मिलाएर पठाइन् छोरोलाई अस्ट्रेलिया। सामाजिक सञ्जालमा पोस्टाइएको तस्बिर हेर्दै नवराजले बुढीलाई भने, पढेर पनि बेरोजगार भएको आफ्नो छोरो सतीशको जुनसुकै जागिरमा प्रयास गर्दा पनि असफल भएर दिक्क भएका थिए नवराज। ज्योतिषी कहाँ धेरै पटक भेटी चढाए। ज्योतिषीको सल्लाह बमोजिम रुद्री हवन ग्रह पूजा समेत गराए, तर छोराका लागि जागिर जुरेन। लोकसेवा आयोगको अधिकृत तहका परीक्षामा 3 पटकसम्म नाम निस्कने, तर वैकल्पिक उम्मेद्वारमा नतिजा प्रकाशन हुँदा नवराज हैरान भएका थिए। अन्ततः सतीशलाई कतार पठाउने निर्णय गरे उनले। भिसा लगाए, भिसा पनि आयो। मे 8 का लागि उडान निश्चित भयो। अघिल्लो दिन सतीशको विदाईका लागि बिहान 4 बजे झिसमिसेमा घरमा खसुङ खुसुङ चल्यो। बिरालाको चालमा भित्र बाहिर गरेको ओछ्यानमा सुतेको 4 वर्षीय नातिले चाल पायो। ऊ पनि जर्फराउँदै उठ्यो। बाबाको गोजीबाट मोबाइल झिक्यो। आमाले घरबाट निस्कँदा सतीशलाई सगुन स्वरूप दही दिइन्। नातिले फोटो खिच्न लाग्दै थियो। नवराज आएर नातिको हातबाट मोबाइल खोसे। हजुर बुवा, बाबा विदेश जान भएको होइन र किन फोटो खिच्न नदिनु भएको? दुर्गेश अङ्कलको फोटो हेरेर खुब मक्ख पर्नु भएको थियो त हजुर। पछि बाबाको फोटो पनि हेर्न पाइन्छ नि। बाबु तिम्रो बाबा त कतार जान लागेको हो नि, अस्ट्रेलिया त होइन नि। फोटो खिच्नु पर्दैन क्या? राति पनि छ फोटो खिच्ने होइन बाबु। हजुर बुवा त्यो कतार भन्ने विदेश होइन र? नवराज निरुत्तर भए। घरका सबै सदस्य मुखामुख गर्न थाले। धन्यवाद। त्यो कतार भन्ने पनि विदेश होइन र? अमेरिका अस्ट्रेलिया मात्रै विदेश त होइन होला नि? एकदमै छोयो। तर युरोप जानेहरूलाई जसरी कतार जानेलाई हेरिँदैन, तर श्रम र सिप आखिर विदेशमै पोख्ने हो जहाँ गए पनि। डलरको भाउ कतै डलर अलि धेरै कमाइन्छ, कतै अलि कम कमाइन्छ, फरक त्यति मात्रै हो। निकै छोयो दिदी, यहाँको निकै मार्मिक लघु कथा पनि सुन्यौँ हामीले। लाग्छ सगरमाथाको आवाज कार्यक्रममा पहिलो पटक हामीले यसरी लघु कथा सुन्ने अवसर प्राप्त गर्यौँ। निकै मिठो र निकै मार्मिक कथाको लागि र सुमधुर वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँलाई एकैछिन पर्खाएँ, केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय कविवर दीपक मुडबरी दादु रामचन्द्र सर नमन भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा सागर आसु भाइ नमन, सुमित्रा सुमिदिज्यू भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी दीपिका अश्रु दिदी सिक्किमबाट म पनि आइपुगेँ है भन्नुभएको छ। हार्दिक स्वागत छ दिदी कार्यक्रममा।
त्यसै गरी आदरणीय श्रेष्ठ दुष्यन्त भट्टराई दाजु पनि हामीसँगै हुनुहुन्छ। उहाँले एउटा कविता पठाउनु भएको छ, तर मैले यो कविता यति बेला वाचन गर्न सकिनँ किनकि मलाई दिदीको सेतो कपडा र यहाँको सेतो अक्षरले साथ दिइराखेको छैन। म अर्को कोही श्रेष्ठ जोडिए पछाडि यो कवितालाई उठान गर्नेछु। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हामीहरूसँगै हुनुहुन्छ। हामी यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक नमन अनि हार्दिक स्वागत गरिराख्नेछौँ। यो साथको लागि र यो मिठो सृजनाको लागि हार्दिक आभार व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ दिदी। मलाई पनि पहिलो स्रष्टाको रूपमा जोडिने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण साहित्यिक मनमुटुमा पुनः यो पेजलाई लाइक शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। जय साहित्य। जय साहित्य। अवश्य पनि यति बेला हामीसँग तनहुँबाट टुका देवी आचार्य दिदी जोडिनु भएको हो। निकै सुन्दर सृजना लघुकथा सुन्यौँ हामीले। साथको लागि हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन अर्को स्रष्टालाई नै मैले स्वागत गर्छु, किनकि प्रविधिले साथ दिइराख्दैन हामीलाई र स्रष्टा जोडिएर बाहिरेपछि आवाज एकदमै सानो आउँछ भन्ने गर्नुहुन्छ। त्यही भएर पनि मैले धेरै नबोलिकन स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ। धेरै पछाडि मैले परिक्रमा श्रेष्ठ दाजुलाई यस कार्यक्रममा पाएको छु। हार्दिक नमन अनि स्वागत छ दाजु। कहाँ जानुभएको थियो यति लामो समय भनेर सोध्नु पनि पर्ने भयो। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ नि? एकदमै ठिक छ दाजु। अघि 3 जना संस्थाको दिपा बहिनी कार्यक्रममा आएको थियो नि। त्यहाँ त आउनु भएको थियो, तर सगरमाथाको आवाजमा धेरै पछाडि देख्न पाएँ। आज मौका मिल्यो। हजुर, अवश्य पनि दाजु। यहाँलाई आफ्नो छोटो परिचय सहित आफ्नो रचना राख्नको लागि मैले समय प्रदान गरेँ। ल, म एउटा मुक्तक राखेर एउटा गजल राख्छु। हुन्छ दाजु। ल, मेरो मुक्तक यसरी सुरु हुन्छ। म श्रेष्ठ परिक्रमा धरानबाट सबैलाई नमस्कार। मेरो मुक्तक यसरी सुरु हुन्छ। अपेक्षा गर्दछु सधैँ म लौ चोखो मिठो त्यो मायाको। अपेक्षा गर्दछु सधैँ म लौ चोखो मिठो त्यो मायाको। बयान के कति गरौँ म सुन्दर तिम्रो त्यो कायाको। अपेक्षा गर्दछु सधैँ म लौ चोखो मिठो त्यो मायाको। बयान के कति गरौँ म सुन्दर तिम्रो त्यो कायाको। परिक्रमा गर्दा यो जीवनको रहोस् साथ निरन्तर। परिक्रमा गर्दा यो जीवनको रहोस् साथ निरन्तर। मसँगै हिँड्ने तिम्रो त्यो निश्चल शीतल छायाको। मसँगै हिँड्ने तिम्रो त्यो निश्चल शीतल छायाको। शीतल छायाको है। निकै मिठो, निकै प्रेमिल मुक्तक सुन्यौ दाजु। अब म एउटा गजल सुनाउँछु। धन्यवाद। ल, म गजल सुनाइहाल्छु। जिन्दगीलाई निहालेर हेर एकचोटि। जिन्दगीलाई निहालेर हेर एकचोटि। त्यो हृदयमा चिहाएर हेर एकचोटि। लिनलाई त हरे कति गाह्रो हुन्छ यहाँ। लिनलाई त हरे कति गाह्रो हुन्छ यहाँ। दिल तिम्रो त्यो दिहालेर हेर एकचोटि। दिल तिम्रो त्यो दिहालेर हेर एकचोटि। जिन्दगीलाई निहालेर हेर एकचोटि। त्यो हृदयमा चिहाएर हेर एकचोटि। कति नजिकको सहारा बनिदिन्छ मदिरा। कति नजिकको सहारा बनिदिन्छ मदिरा। हातमा त्यो लिहालेर हेर एकचोटि। हातमा त्यो लिहालेर हेर एकचोटि। जिन्दगीलाई निहालेर हेर एकचोटि। त्यो हृदयमा चिहाएर हेर एकचोटि। साँच्चै चोट र व्यथा जान्न मन लागे। साँच्चै चोट र व्यथा जान्न मन लागे। घायल भई जी हालेर हेर एकचोटि। दिलको घायल भई जी हालेर हेर एकचोटि। जिन्दगीलाई निहालेर हेर एकचोटि। त्यो हृदयमा चिहाएर हेर एकचोटि। म अब अन्तिम शेरमा छु मुक्तमा। व्यर्थको लाग्नेछ यो दुनियाँ यो समाज तिमीलाई। व्यर्थको लाग्नेछ यो दुनियाँ यो समाज तिमीलाई। बस 2 घुट पिहालेर हेर एकचोटि। बस 2 घुट पिहालेर हेर एकचोटि। जिन्दगीलाई निहालेर हेर एकचोटि। त्यो हृदयमा चिहाएर हेर एकचोटि। धन्यवाद बहिनी। निकै मिठो। धेरै पछाडि यहाँको मिठो मुक्तक र मिठो गजल सुन्न पायौँ दाजु। निकै खुसी लाग्यो। धन्यवाद।
यस्तै साथ यस्तै माया र यस्तै सृजनाहरू हामीले निरन्तर सुन्न पाइराखौँ त्यही आशा मनभरि हजुर राख्दै अहिले हामी छुट्टिन्छौँ दाजु। हस्, हुन्छ। यो अवसरको लागि बहिनीलाई धेरै धेरै धन्यवाद र आज उपस्थित सबैलाई नमन र प्रतिक्रिया दिनुहुने सबैलाई यहाँ दिपा वाग्ले बहिनी, सन्ध्या दाहाल, टुकादेवी आचार्य कोलाई देखेको छु लगायत सबैलाई नमन भन्दै आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्, नमस्कार, शुभरात्रि। यति बेला हामीसँग परिक्रमा श्रेष्ठ दाजु हुनुहुन्थ्यो। निकै सुन्दर उहाँको मुक्तक र गजल सुन्यौँ। साथको लागि र सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। सन्ध्या दाहाल आहा आहा भन्दै हुनुहुन्छ। मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। मैले पुनः अनुरोध गरेँ र यति बेला पोखराबाट हुनुहुन्छ प्रिय कवि रोशन तेमल सिन्हा भाइ, प्रविधिले साथ दियो भने हामी उहाँलाई सुन्छौँ। त्यस पछाडि दिपा वाग्ले बहिनी समक्ष आउँछु म। राजेश गर्थला दादा पनि हामीसँगै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ भाइ कार्यक्रममा। यति बेला हामीसँग रोशन तेमल सिन्हा भाइ हुनुहुन्थ्यो तर डिस्कनेक्ट भइसकेको छ। त्यसै गरी अब भने म ढिला नगरिकन आदरणीय कथाकार तथा गजलकार मुक्तकार राजेश राज गर्थलाई कार्यक्रममा स्वागत गर्छु। हार्दिक नमन अनि स्वागत छ दादा कार्यक्रममा। हार्दिक आभार बुनु। मैले यहाँलाई एकैछिन पर्खाएँ। यत्रो सब देखिन्छ? खै देखिँदैन कि भन्ने डर पनि लाग्यो। ल, तपाईँलाई मैले पिन गरेर राखी छोडेको छु त भएन, मैले सक्दिनँ कि जस्तो लाग्यो। नदेखिने भयो? म वाचन गर्छु। आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको भुजङ्ग प्रयास छन्दमा रहेको कविता छ। भयो शून्य जस्तै उज्यालो कटेरो कवितालाई पढ्छु। नयाँ रोग भन्छन् सबै त्रासमा छन्, बिरामी अझै प्राणको आसमा छन्। लुकी गर्छ हत्या यहाँ कालाई, छ मान्छे बसेको असाध्यै डराई। विदेशी भई हेर सन्तान हाम्रा, बचेर उडेमा समावृद्ध हामी। बुढेसकालमा काल कुर्दै बसेका, कहाँबाट आएछ कालो सुनामी। छिमेकी बिरामी। मैले कविता पढ्दै थिएँ, उहाँ पनि भाइदिनु भयो। म ढिला नगरिकन रोशन तेमल सिन्हा भाइलाई पुनः जोड्छु कार्यक्रममा। त्यस पछाडि मात्रै यो कवितालाई मैले निरन्तरता दिनेछु। अगाडि हामी एकपटक जोडिएर फेरि बाहिरिएका थियौँ। प्रिय कवि तेमल सिन्हा भाइ, पुनः स्वागत छ कार्यक्रममा। हजुर दिदी नमस्कार। हामीले हेर्नु भएका सबैलाई नमस्कार गर्न चाहन्छु। एकदमै प्रविधिले साथ दिइराखेको छैन, तैपनि प्रविधि सँगसँगै दौडिने प्रयास हाम्रो निरन्तर चलिराखेको छ। हामी ढिला गर्दैनौँ भाइ, यहाँको छोटो परिचय सुन्छौँ र सृजना सुनिहाल्छौँ। हुन्छ हुन्छ, धन्यवाद दिदीलाई। सबैलाई नमस्कार। म रोशन तेमल सिन्हा पोखराबाट र अहिले गाउँमा आवाज सानो आइराखेको छ। हुन्छ दिदी, प्रयास गरिरहेको छु। सुनिएको छ अहिले चाहिँ? अहिले ठिक छ, अब नजिकै मोबाइल राखेर बोल्नु पर्यो। हुन्छ, म प्रयास गर्छु। गाउँमा छु, अलिकति प्रविधिले पनि साथ दिइरहेको छैन। सबैलाई नमन र एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ कुनै दिन। कविताको शीर्षक कुनै दिन। विभेदको पहाड बोकेर हिँडेको समाज कुन गन्तव्यमा पुगेर विश्राम लिन्छ र समानताको खुल्ला आकाशमा उड्छ स्वतन्त्र पन्छी झैं। पहाडको टुप्पोमा कहिलेसम्म उभिरहन्छ पुरानो झुपडी, जहाँ सन्तानको पर्खाइमा छन् दुई जोर आँखा, आँखैमा सजिएका छन् सोडिम सपना। गरिब बस्तीमा डोर्याउन तानिएका छन् काली लाग्दा बाटा, कहिले झोगाउला यी बाढी पहिराले र बाँकी रहला रात आउने साँगुरो बाटो। अक्षर कोर्न तडपिएका औला, हातमा लिएर परिवर्तनका टुक्रा सपनाका पाना, कहिले लेख्छन् उज्याला बिम्बहरू जिन्दगीका। मरुभूमिमा तताएर आफ्नै रगत
कहिलेसम्म पठाउनु पर्ने हो बाध्यतामा रेमिटेन्स र शीतल बनाउनु पर्ने हो सत्ताका कुर्सीलाई। देशको स्वाभिमान बचाउन होमिएका हजारौं सपना बेपत्ता भएका छन्। स्वार्थमा भ्रम छरेर निर्दोष आँखालाई कहिलेसम्म बेचिरहन्छ हाम्रो नेपाली भूमि। कहिले पूरा होलान् सबै आकांक्षा परिवर्तन खोजेरै परिवर्तन भएको समाज अझै कुरिरहेछ र आशामा बाँचिरहेछ एउटा कुनै दिनको। धन्यवाद। र आशामा बाँचिरहनेछ। साँच्चै हो, मान्छे निकै आशावादी हुन्छ र आशावादी हुनु पनि पर्छ। यहाँको निकै सशक्त कविता सुमधुर आवाजमा सुन्यौं। प्रविधिले साथ नदिँदै पनि हामी पुनः जोडिएर यहाँको सशक्त कविता सुनाउन सफल भयौं। निकै खुसी लाग्यो। यहाँको यो सुन्दर कविता र सुमधुर भाषणको लागि हार्दिक आभार व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। भाइलाई एकैछिन पर्खाएर मैले केही प्रतिक्रियाहरू लिने मनसाय बनाएँ। एउटा कविता पढ्छु भाइ, एकैछिन पर्खिदिनु पर्ने भयो। यति बेला मैले अगाडि भाषण गर्दै आदि भएको कविता छ आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुको कविता भयो शून्य जस्तै उज्यालो कटेरो छन्द भुजङ्ग प्रयासमा रहेको छ। कविता सुरु गर्छु। नयाँ रोग भन्छन् सबै त्रासमा छन्, बिरामी अझै प्राणको आशमा छन्। लुकी गर्छ हत्या यहाँ कालाई, म मान्छे बसेको अचम्मै डराई। विदेशी भएर सन्तान हाम्रा बचेर उडेवा समामृद्ध हामी। बुढेसकालमा काल कुर्दै बसेका कहाँबाट आएछ कालो सुनामी। छिमेकी बिरामी भए नित्य सुन्छु, अनायास छोडी गएको म सुन्छु। नपर्दा सके घुम पुग्न छेउै भएर, नपर्दा गएनौ मलामी बनेर। सधैँ भेट हुन्थ्यो बसी बात मर्थ्यौं, दुखेसो दुवै वृद्धले खास गर्थ्यौं। म कोठा कुनामा बसेको छु आज, यहाँ छेउ परे नै डरायो समाज। यता एक्लिएको छु आफ्नै घरैमा, उता श्रीमती छिन् बसेकी डरैमा। दुवै भित्र कोठा न तेरो न मेरो, भयो शून्य जस्तै उज्यालो कटेरो। सहारा भयो नको मात्र आज, यसैमा सैले अडेको समाज। यही फोन मेरो छात्मीय मित्र, यसैमा सबै छन् बसेका विचित्र। यसैमा सबै छन् बसेका विचित्र। आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको निकै समय सान्दर्भिक कविता। एउटै घरमा भएर पनि बोलचाल हुन पाउँदैन, छरछिमेकी मर्दा पनि मलामी जान सकिँदैन। निकै मार्मिक कविता प्रेषित गरिदिनु भएकोमा आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। भाइलाई अझै एकछिन पर्खाएँ, केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय श्रेष्ठ परिक्रमा श्रेष्ठ दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी राजेश राज गौतौरा दादा लेख्नुहुन्छ, वा दुष्यन्त भट्टराई सर क्या मार्मिक कविता भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ सुशीला केसी दिदी मिठो कविता लुकी गर्छ हत्या भन्दै हुनुहुन्छ। त्यसै गरी दिननाथ पोखरेल दाजु पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी आदरणीय कविवर हरिप्रसाद रिमाल दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी अम्बिका कोइराला आदरणीय श्रेष्ठ अम्बिका कोइराला पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी रोशन तिमल सिन्हा भाइ यही पर्दामा सँगै हुनुहुन्छ। त्यसै गरी स्नेहा
देख्दै थिएँ मैले। सन्ध्या पनि हामीसँगै हुनुहुन्छ। आदरणीय गजलकार खलवीर नाराज दाजु पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी शान्ति भुजेल हामीसँगै हुनुहुन्छ। यहाँ सम्पूर्णलाई पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्दै हाम्रा पर्दामा सँगै रहनुभएका सबैका प्रिय कवि रोशन तिमल सिन्हा भाइलाई धेरै बेर पर्खाएँ। अब भने मैले पर्खाउँदिनँ, हामी छुट्टिन्छौँ भाइ कार्यक्रमबाट। यहाँको अमूल्य समय र मिठो कविता सुन्न पायौँ, त्यो साथको लागि हार्दिक आभार व्यक्त गर्दै पछाडि पनि यस्तै साथको आश गर्दै अहिले भने छुट्टिन्छौँ भाइ। हुन्छ। यति बेला हामीसँग पोखराबाट जोडिनु भएको हो प्रिय कवि रोशन तिमल सिन्हा भाइ। उहाँको निकै सुन्दर कविता, निकै सशक्त कविता सुमधुर आवाजमा सुनौँ। साथको लागि हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन राजेश राजगढ दादालाई अगाडि जोड्दा पनि यो प्रविधिले साथ नदिएर हामी छुट्टिएका थियौँ। अब भने जोड्न सक्छु कि प्रयास गरिराखेको छु। पुनः नमन अनि स्वागत छ दादा यहाँलाई कार्यक्रममा। यो प्रविधिले साह्रै जोडिएर चाहिँ कार्यक्रममा जोडिएर सेयर गर्न चाहिँ यता थाल्ने भएको, फ्याट्टै चाहिँ गयो, कता भाग्यो फेरि आउन पाइयो। जोडिएको फेरि हार्दिक आभार। हुन्छ दादा, हामी ढिला गर्दैनौँ, यहाँको सृजना सुन्नतर्फ लाग्छौँ। उसो त केही राम्रो गर्दैमा दिल नै सिर्यो नभनिदिनु, अर्को काम बिग्रिँदैमा फेरि गिर्यो नभनिदिनु। यही गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गरेको थिएँ। कुनै यहाँसँग जोडिन पाइयो। अब अर्को कुनै एउटा यसको लागि हार्दिक आभार सुनिदिनु। र यहाँ यो हाम्रो कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण स्रष्टा सर्जकहरू, मेरा अग्रजहरूमा हार्दिक नमन तथा भाइ बहिनीहरू जो हुनुहुन्छ, उहाँहरू सबैमा चाहिँ शुभ प्यार तथा शुभाशिष भन्दै म मेरा लागि मेरो गजल म यसरी सुरु गर्दैछु। नेताको विकास हुने गणतन्त्र, नेताको विकास हुने गणतन्त्र खोलियो सहरमै, नेताको विकास हुने गणतन्त्र खोलियो सहरमै, सत्ता कब्जा गर्दै नमिठो मिठास घोलियो सहरमै। जनताको अपेक्षा घाँस बाँस र कपासको, जनताको अपेक्षा घाँस बाँस र कपासको मात्रै हो, जनताको अपेक्षा घाँस बाँस र कपासको मात्रै हो, गरिबको नाम नै चोर भनेर पोलियो सहरमै, सत्ता कब्जा गर्ने नमिठो मिठास घोलियो सहरमै। आफू मात्रै वरिष्ठ ठान्ने नेताहरूको, आफू मात्रै वरिष्ठ ठान्ने नेताहरूको देश रहेछ, आफू मात्रै वरिष्ठ ठान्ने नेताहरूको देश रहेछ, गाउँका बासिन्दालाई पाखे भनी बोलियो सहरमै, गरिबको नाम नै चोर भनेर पोलियो सहरमै। कसरी कमाउने र थुपार्ने सोच राख्ने, कसरी कमाउने र थुपार्ने सोच राख्ने नेता छन्, कसरी कमाउने र थुपार्ने सोच राख्ने नेता छन्, देश बेच्दा उसलाई डलरमा मोलियो सहरमै, गाउँका बासिन्दालाई पाखे भनी बोलियो सहरमै। हिजोसम्म जनतालाई केही नगर्ने घमण्डी नेता, हिजोसम्म जनतालाई केही नगर्ने घमण्डी नेता, आज सब गुमाएर दुःखले ऊ टोलियो सहरमै, देश बेच्दा उसलाई डलरमा मोलियो सहरमै, सत्ता कब्जा गर्ने नमिठो मिठास घोलियो सहरमै, गरिबको नाम नै चोर भनेर पोलियो सहरमै, गाउँका बासिन्दालाई पाखे भनी बोलियो सहरमै, देश बेच्दा उसलाई डलरमा मोलियो सहरमै, आज सब गुमाएर दुःखले ऊ टोलियो सहरमै, आज सब गुमाएर दुःखले ऊ टोलियो सहरमै। हार्दिक आभार बुनु। निकै मिठो, निकै मिठो, निकै यथार्थ बोकेको सुन्दर गजल यहाँको सुमधुर आवाजमा सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु र एउटा कविता पढ्छु दादालाई यहीँ राखेर, पछाडि मेरो आवाज नआउन सक्छ, यो मौकाको पनि सदुपयोग गरिहाल्छु। आदरणीय श्रेष्ठ शान्ति दिदी हामीसँगै हुनुहुन्छ। एउटा कविता पठाउनु भएको छ, सामसिङ खास बस्ती कालेबुङ भन्नुभएको छ। उहाँको त्यो अनुष्टुप छन्दमा प्रयास भनेर लेख्नु भएको छ। यो कविता पढ्छु। कविताको शीर्षक मन्दिर मनैमा छ। मनको त्यो खुसी भाषा दरिद्रको त्यागमा, मन्दिर त मनैमा छ, किन पुछौ चट्टानमा, पुज्नु छ ती बरु वृद्ध, दया यति गरे अरू, प्रफुल्लित मनै हुन्छ, आमा बुबा झनै बरु।
उज्यालो मैलो मनै भित्र के पखालिन्छ मन्त्रले झनाधो गति हुन्छ अब पापनियातिले असल कर्म गर्दैछ त्यो सफल पथै छुने कुकर्म जसले गर्छ पतन त्यो छिटै हुने कुकर्म जसले गर्छ पतन त्यो छिटै हुने भनेर निकै मिठो सृजना मिठो कविता पठाउनु भएको छ शान्ति भुजेल दिदी। यो सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। यही प्रतिक्रियाहरू लिन्छु म यति बेला दादालाई यहीँ राख्दै। त्यसै गरी आदरणीय श्रेष्ठा सुशीला केसी दिदी मिठो कविता लुकी गर्छ हत्ता भन्दै हुनुहुन्छ। त्यसै गरी दिपा वाग्ले बहिनी हामीसँगै हुनुहुन्छ। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु हामीसँगै हुनुहुन्छ। हरिप्रसाद रिमाल दाजु नमस्ते सबैमा भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा हरि गोविन्द प्रसाद बराल दाजुले एउटा कविता पठाउनु भएको छ। दाजुलाई फेरि पर्खाएँ है मैले एकैछिन। हुन्छ कविता देखेँ भने पढ्छु। सन्ध्या दाहाल आहा भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। यो फेसबुकले पहिला जसरी काम गरिराखेको छैन, यो लाइभमा पहिला जसरी प्रतिक्रियाहरू लिन सहज भइराखेको छैन। मेरो यो समस्यालाई हाम्रो यो समस्यालाई यहाँहरूले बुझ्नुहुनेछ। मैले दादालाई त पर्खाएँ तर कविता भेट्टाउँछु कि जस्तो लागेन। यति बेला आदरणीय श्रेष्ठ सत्यराज जोशी दाजु लेख्नुहुन्छ, मिल्छ भने जोड्नुहोस् बहिनी, तपाईँको कार्यक्रममा धेरै दिनदेखि जोडिने कोसिस गरेँ तर पारो नै आएन। यदि मलाई जोड्न लायक मान्नुहुन्न भने भनेर भन्दै हुनुहुन्थ्यो, मैले त्यो पढ्नै भ्याइन। हामी सबै स्रष्टाहरूलाई उत्तिकै सम्मान गर्छौँ, सबैप्रति उत्तिकै नतमस्तक छौँ। हामी भाषा साहित्य र नेपाली स्रष्टा सर्जकहरूलाई उत्तिकै सम्मान गरिराखेका हुन्छौँ, तर मेसो नमिलेको हुन सक्छ, मन नदुर्खाउनु होला। दादा मैले पढ्न सकिनँ, अब भने मैले यहाँलाई पर्दा पछाडि राख्नुपर्ने भयो। अर्को स्रष्टालाई कार्यक्रममा यहाँबाट कार्यक्रमको सुरुवातमा प्रगति गरोस्। सबैमा शुभकामना। यति बेला हामीसँग आदरणीय श्रेष्ठ राजेश राज गर्थौला दादा हुनुहुन्थ्यो। उहाँको सृजना सुनौँ। मान्नुहुन्छ भने छोडिदिनुहोस्, किनकि अब उता पनि कार्यक्रम चल्ने बेला भयो भन्नुभएको छ। यसरी रिसाउनु पर्छ जस्तो त लाग्दैन। हामी सबैलाई पालै पालो जोड्छौँ। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। सबैजना पालै पालो कार्यक्रममा जोडिने हो। हार्दिक नमन अनि स्वागत छ दादा यहाँलाई कार्यक्रममा। हार्दिक नमन बहिनी, हार्दिक नमन। दुःख दिए यहाँलाई, एकदमै चाँडै जोड्न कर गरे। धेरै धेरै यहाँको कार्यक्रममा धेरै दिन कार्यक्रमको अर्थै रहँदैन। यहाँहरूलाई नै जोड्नका लागि हामीले कार्यक्रम चलाइराखेका छौँ। तर कहिलेकाहीँ यसरी मन दुखाउने हो भने मन दुखाएको होइन, किनभने सुन्नु न, मन दुखाएको होइन। 9 बजे उता कार्यक्रम पनि चल्ने भएकोले जोडिने कोसिस गर्छु, तर धेरै हप्ता धेरै पाला तपाईँको कार्यक्रममा जोडिने कोसिस गरे, के अरे भएन भन्नुपर्छ। हुन्छ बहिनी, सञ्चालन गर्नुहुन्छ, मैले भनिराख्नु पर्दैन, किनकि तिनजना लाइनमा हुनुहुन्छ अनि पालै पालो जोड्दै गर्दाखेरि यहाँ समय सकिसक्दो रहेछ, यहाँ चाहिँ अर्को कार्यक्रममा गइसक्दो रहेछ, जानै पर्ने हुन्छ। त्यही भएर पनि अलि उ नै हुन्छ भन्नुपर्छ। हुन्छ बहिनी, आज विषय र सृजना सुन्न तर्पणेलाई एकदम सङ्गीतमय बनाउनुहुन्छ कार्यक्रमलाई, खुसी लाग्छ। हुन्छ, हस्। म सत्यराज जोशी, बेलोरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज यस कार्यक्रममा उपस्थित भएर मैले हाम्रो के अरे उज्यालो पाठशालाबाट यो स्वीकृत आदरणीय गुरु डाक्टर घनश्याम परिसरमीज्यूबाट स्वीकृत रमल मुसद्दस मखबुन मक्तुआ को यो गजलको के अरे बहरको गजल यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसको लय आज नै मैले तयार गरेको छु। सायद यो पूर्ण छैन, मैले चाहिँ लय बनाउन सकेको छैन, तर पनि जतिको जानेको छु त्यतिको यहाँहरू समक्ष म प्रस्तुत गर्ने अनुमति चाहन्छु। हुन्छ दाजु, सुन्छौँ हामी आज। मले जीवन धोका भो, मले जीवन
धोका भो आँसु बग्दै धामिलो खोला भो आँसु बग्दै धामिलो खोला भो प्रेमले जीवनमा धोका भो हार हो या जीत उसको भन्छन् हार हो या जीत उसको भन्छन् सुन्छु मन झन्किन बौला भो सुन्छु मन झन्किन बौला भो प्रेमले जीवनमा धोका भो रिक्त सपना सजिएको यो मन रिक्त सपना सजिएको यो मन आज पलमै चूड़ीले चोया भो आज पलमै चूड़ीले चोया भो प्रेमले जीवनमा धोका भो आउला दिन मोटू जोड़ने भन्दै आउला दिन मोटू जोड़ने भन्दै मेरो माया अति नै टाढा भो मेरो माया अति नै टाढा भो प्रेमले जीवनमा धोका भो धूल उसको खियोया मेरो खै धूल उसको खियोया मेरो खै आज धेरै मा
मनमा शङ्का भो आज हेरै मनमा शङ्का भो आँसु बग्दै थामिलो खोला भो आँसु बग्दै थामिलो खोला भो प्रेमले जीवनमा धोका भो प्रेमले जीवनमा धोका भो प्रेमले जीवनमा धोका भो। धन्यवाद बहिनी। जीवनमा धोका भो। यहाँको जस्तो आवाजमा त सकिँदैन। सङ्गीत सहितको निकै मधुर आवाजमा निकै मिठो गजल सुन्न पाएँ दाजु, हार्दिक आभार व्यक्त गर्छु। र फेरि पनि त्यसै गरी यहाँसँग जोडिन पाइयोस्। कार्यक्रमको सुरुवातमा नै आउनुहोला। 9 बजेबाट यहाँको कार्यक्रम सुरु हुने रहेछ। त्यसभन्दा अगाडि नै हामी यहाँसँग जोडिन सकौँ। यही आसमान आजको साथको लागि एकदमै आभारी रहे बहिनी। कार्यक्रममा जोडेर मेरो सानो यो टुटे फुटे रचनालाई यहाँ समक्ष प्रस्तुत गर्ने मलाई मौका दिनुभयो, यसको लागि एकदमै आभारी रहे। र यहाँ उपस्थित हुनेका सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दै, हार्दिक नमन गर्दै कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य। अवश्य पनि दाजु, शुभरात्रि। यति बेला हामीसँग आदरणीय सर्जक सत्यराज जोशी, निकै सुमधुर आवाजका धनी आदरणीय श्रेष्ठा हुनुहुन्थ्यो। उहाँको सुन्दर सृजना सुमधुर आवाजमा सुन्यौँ। यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। मेरो आवाज सानो आउँछ, त्यसै कारणले मैले स्रष्टालाई नै जोड्ने मनसाय बनाएँ। धेरै बेर अगाडिदेखिबाट मैले किशोर कोइराला दाजुलाई पर्खाइराखेको छु। प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ, उहाँका सृजनाहरू सुन्छौँ। स्क्रिनमा निम्त्याउन खोजिराखेको छु, पर्दामा ल्याउन खोजिराखेको छु आदरणीय कविवर कोइराला दाजु। हार्दिक नमन अनि स्वागत छ दाजु। नमस्कार। झन्डै एक हप्ता पछाडि, झन्डै 2 हप्ता पछाडि हाम्रो भेट भएको छ। यसरी होइन, अप्रत्यक्ष भइरहेको छ, अघि भर्खर भएको थियो। अवश्य पनि दाजु। अब भने यहाँको छोटो परिचय सहित सृजना सुन्छौँ हामी। परिचय, म किशोर कोइराला सुनसरीमा बस्छु। अब भर्खर आज लेखेको छु। यो मैले और काफिया राखेर लेखेको 34औं बहर हो। 34औं बहरमा और काफिया राखेर लेखेको। त्यही और काफिया राखेकै हजुर त्यही सुनाउँछु। यो बहर रमल मकबुन अवतार बहरमा। अब यसको आजै लेखेको हो। म गाउन चाहिँ त्यति जान्दिनँ होला, त्यसैले टुटे फुटे अब जस्तो हुन्छ सुन्नुहोस्। प्यास लाग्दैछ यहाँ आज अधर के होला, प्यास लाग्दैछ यहाँ आज अधर के होला, छैन खुला न त पानी छ जहर के होला, प्यास लाग्दैछ यहाँ आज अधर के होला, छैन खुला न त पानी छ जहर के होला, मस्त मदहोश नयन को छ अनौठो आदत, मस्त मदहोश नयन को छ अनौठो आदत, उड्छ चङ्गा
बनी गर्छ उड्छ आकाश भरि गर्छ सफर के होला उड्छ आकाश भरि गर्छ सफर के होला छैन खोला न त पानी छ जहर के होला पुग्छ चङ्गा अब आकाशमा भनी जल्नेले पुग्छ चङ्गा अब आकाशमा भनी जल्नेले तोड्छ धागो र कठै भन्छ कसर के होला तोड्छ धागो र कठै भन्छ कसर के होला उड्छ आकाश भरि गर्छ सफर के होला एक्लिएको छु भनी डुब्दछ प्याला छन्दै एक्लिएको छु भनी डुब्दछ प्याला छन्दै प्रेमको अर्थ नयाँ खोज्छ नजर के होला प्रेमको अर्थ नयाँ खोज्छ नजर के होला म मक्तामा छु मस्त उन्माद छ यो बन्छ तिमी छेउ साथी मस्त उन्माद छ यो बन्छ तिमी छेउ साथी रातमा प्यार छ चल्के र बगर के होला रातमा प्यार छ चल्के र बगर के होला प्यास लाग्दैछ यहाँ आज अधर के होला छैन खोला न त पानी छ जहर के होला मैले आजै लेखेको यसको तरन्नुम कस्तो कस्तो हो थाहा छैन अलिक प्र्याक्टिस पनि गरेको थिइनँ भर्खर निकै मिठो प्राय सधैँभरि यहाँका गजलहरू तरन्नुममा सुन्न पाइन्छ गजल बहरमा लेख्नुहुन्छ कविता छन्दमा लेख्नुहुन्छ यहाँको एउटा छिट्टै विशेषता पनि हो यो निकै खुसी लाग्यो दाजु धेरै पछाडि जोडिन पाइयो यसरी कार्यक्रममा र सँगै बसेर यहाँको मिठो गजल सुमधुर आवाजमा तरन्नुममा सुन्न पायौँ निकै खुसी लाग्यो यहाँलाई मैले एकैछिन पर्खाएँ र केही प्रतिक्रियाहरू लिने मनसाय बनाएँ धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ आदरणीय श्रेष्ठ आदरणीय गजलकार रिलायबल रमेश खतेवडा भाइ मन दुखाउन चाहिँ नपाई है कुरो बुझौँ भनेर भन्दै हुनुहुन्छ यहाँ मन दुखाउने कुरा पनि चलिराखेको थियो हामीलाई जोड्नु भएन भन्नुहुन्छ तर यहाँहरूलाई नजोड्ने कार्यक्रममा नल्याउने चाहिँ मनसाय मेरो होइन अब भने म यहाँहरूलाई धेरै बेर नपर्खाइकन मेरो आवाज कस्तो आएको छ प्रतिक्रिया दिनुहोला यति बेला मैले आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल दाजुलाई देखेको छु प्रविधिले साथ दियो भने हामी उहाँसँग जोडिन्छौँ र उहाँका सृजनाहरू सुन्छौँ पर्खिराखेको छु हेरौँ प्रविधिले कतिको साथ दिन्छ हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला सुनिएको छ भनेर सुशीला केसी दिदीले भन्दै हुनुहुन्छ सुनिएको छ भने चाहिँ म बोल्छु एकछिन यहाँका प्रतिक्रियाहरू लिन्छु धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ मैले एउटा कविता पनि प्राप्त गरेको छु आदरणीय कविवर दिननाथ पोखरेल दाजुको कविताको शीर्षक सुख जडु घरमा र छन्द मधुमती छ दाजुलाई जोड्न सफल भए मलाई त फोन आयो अनि ल्यापटप खुलेन एकछिन बेर लाग्यो मलाई सगरमाथा साहित्य प्रतिष्ठान र नानीलाई जोडिदिने उपमा आभार व्यक्त गर्दै
म गाउँ नै मन पराउँछु। यो पुरानो कविता हो। आज मसँग 2-3 दिनदेखि नै कविता लेख्ने फुर्सद नभएर मेरो फुपू बित्नुभयो, त्यतातिर अलमल भयो। अनि यो नयाँ कविता छैन, अहिले एउटा पुरानै कविता भने गाउँ नै मन पराउँछु। अघि नानीले अनुष्टुप जान्दछु कि जान्दिनँ वाचन गर्न भन्दै हुन्थ्यो, म अनुष्टुपै वाचन गर्दैछु है। खुसीका गाउँकै छेउ अर्को सानो कटेरी छ, त्यसैको नजिकै हाम्रो सानो सानो पखेरी छ। कटेरी कति हो राम्रो, तारा झिलमिल देखिने, सालिमो खरको छानो शीतसम्म त छेकिने। सालिमो खरको छानो शीतसम्म त छेकिने। शीतलहरमा गाह्रो लुगा फाटो कमै हुँदा, झरीको मार खेपे नि आगो तापी हिउँदमा। टुकीमा तेल हालेर साँझ बत्ती जलाउँछु, बत्तीको काल रात्रिमा झिलिमिली बनाउँछु। बत्तीको काल रात्रिमा झिलिमिली बनाउँछु। चोया बाटो गरेकै हो साल विशाल गाउँमा, बाबुको स्थल हो मेरो, बास भो यही ठाउँमा। परिवार सबै बस्छौं खेतीपाती चलाउन, ससाना बाल बच्चाको बन्दोबस्त मिलाउन। ससाना बाल बच्चाको बन्दोबस्त मिलाउन। बारीमा हरिया फल्ने साग पात लगाउँछु, हेर्दैमा रमिता लाग्ने फल खाई रमाउँछु। गाईका गोठ छेउको टाटामा घाँस फेर्दछु, खसीले स्वाद मानेर खाएको बसी हेर्दछु। खसीले स्वाद मानेर खाएको बसी हेर्दछु। यो अन्तिम श्लोक हो। सहर सुकिला मार्ग अग्ला महल देखिने, प्रकृति रमणी दृश्य त्यता खोजे नभेटिने। सहर सुकिला मार्ग अग्ला महल देखिने, प्रकृति रमणी दृश्य त्यता खोजे नभेटिने। यता हिम जतै शैल नदी पर्वत पाउँछु, मेरो लागि यही स्वर्ग गाउँ नै मन पराउँछु। मेरो लागि यही स्वर्ग गाउँ नै मन पराउँछु। धन्यवाद। गाउँ नै यही स्वर्ग गाउँ नै मन पराउँछु। हाम्रो लागि यही स्वर्ग, यहाँको कविता मन पराउँछु। शक्तिशाली कविता, बिजोड कविता आवाजमा सुन्न पाएँ दाजु, हार्दिक आभार व्यक्त गर्छु। यहाँलाई एकैछिन पर्खाएँ मैले। अगाडि पनि आदरणीय कवि भरत पोखरेल दाजुको कविता वाचन गर्दै थिएँ, यहाँसँग जोडिन पाइहाल्यो र समयको सदुपयोग पनि मैले गरिहालेँ। अब भने दाजुलाई एकैछिन पर्खाएँ। आदरणीय कवि दिननाथ पोखरेल दाजुद्वारा प्रेषित गरिएको सुख जडौँ घरमा मधुमती छन्दमा रहेको छ, म कविता वाचन गर्छु। हिमगिरी मुनिको जलथल बनायो, नसर नपर झन सब पथ सुख छन्। घर घर सबका रसमय रमिता, कृतकर्म शुभ होस् निज मन श्रम होस्। अतिशय मनमा रिपु जनमा, जति जति भरियो त्यति सुख छरियो। मैले उहाँको कविता पुरै वाचन गर्न सकिनँ, फेरि पढ्छु। हिमगिरी मुनिको जलथल बनायो, नसर नपर झन् सब पथ सुख छन्। सब घर घर सबका रसमय रमिता, कृतकर्म शुभ होस् निज मन श्रम होस्। अतिशय मनमा
रिपुबह जनमा जति जति भरियो त्यति सुख छरियो अलिकति युगको पथक्रमसँग भो मन काल नरको सुखलयसित भो सुरक्षित मन यो श्रम पथसँग भो सुखमय मन भो अनि फल घर भो मन मति शुभ होस् बहरती नरहोस् अविरल सुख होस् मृदुमय मुख होस् नृपपथ पद होस् जन मन मृदु होस् बह डर सबका परगर भवका बह डर सबका परगर भवका। एकदमै छोटो कविता र छोटो छन्दमा पनि रहेछ। म आफै पनि अलमलिया मैले पहिलोपटक कविता वाचन गरेको हुँ। निकै मिठो कविता आदरणीय कविवर दिननाथ पोखरेल दाजुको कविता सुख जाडो घरमा साँच्चै घरलाई चाहिँ सुखमय र खुसीमय बनाउनुपर्छ। निकै सुन्दर कविताको लागि हार्दिक आभार व्यक्त गर्छु दिननाथ पोखरेल दाजुप्रति र मैले धेरै बेर पर्खाएँ दाजु यहाँलाई अब भने पर्खाउँदिन। यहाँको शक्तिशाली कविता र यहाँको प्रस्तुतिसँग एकदमै रमाइराखेको थिएँ म। यहाँको यो शक्तिशाली कवितासँगै वाचन पनि शक्तिशाली नै थियो। पुनः हार्दिक आभार। हुन्छ सगरमाथा त्यसै गरी जोडिने अवसर प्राप्त होस् यहाँसँग सँगै पर्दामा बसेर यहाँका सृजनाहरू सुन्न पाइयोस् सुनाउन पाइयोस् यही आश मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ दाजु। यति बेला हामीसँग आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल दाजु हुनुहुन्थ्यो। निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। मेरो आवाज यहाँहरूले सुनिराख्नु भएको छ भने केही प्रतिक्रियाहरू लिन्छु। मिस सुशीला आखिर सगरमाथाको आवाज नपर्यो कति मिठो छ कार्यक्रम नामै काफी छ सगरमाथाको भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद मिस। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता डिजी शर्मा भाइ म पनि आइपुगेको छु है दिदी भन्नुभएको छ। हार्दिक स्वागत छ। त्यसै गरी प्रिय गजलकार रिलायबल रमेश खतिवडा भाइ कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। आहा मिठो भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ भाइ। समय छ भने जोडिनु होला। त्यसै गरी आदरणीय श्रेष्ठ सुशीला केसी दिदी कल्मी भन्दै हुनुहुन्छ। दिदीले कल पठाउनु होला। यहाँको कल आएको छैन दिदी। मैले यहाँलाई कल पठाउन अनुरोध गरेँ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवन सागर राम्रो भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय श्रेष्ठ सिन्धु पौडेल दिदी लेख्नुहुन्छ बहिनी नमस्कार साथै सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ। सिन्धु पौडेल दिदी हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी शान्ति भुजेल दिदी लेख्नुहुन्छ राम्रो छ गजल वाचनको प्रस्तुति मिठो भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी समर्थ सेम्जोङ आवाज दाजु लेख्नुहुन्छ सुनिएको छ भनेर भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी हरिप्रसाद रिमाल दाजुको कविता मैले यहाँ प्राप्त गरेको थिएँ तर खोज्दैछु कविता देख्छु फेरि हराइहाल्छ यस्तै भइराखेको छ। यहाँ प्रविधिले साथ कहिलेकाहीँ मात्रै दिन्छ। मन्दाक्रान्ता छन्दमा रहेको भेल लागे लतार्न शीर्षकको कविता मन्दाक्रान्तामा रहेको छ। यसै कवितालाई वाचन गर्छु। भेल लागे लतार्न। उड्दा उड्दै हिम शिखरमा बेसरी काठिएर न्यानो खोज्दै तल तल झरी खाडीमा ओर्लिएर पौड्यो खेल्यो जलकण घटा बाष्पका भार बोक्दै उकुल्यो आयो समीर शिरमा गर्जदै बेग रोक्दै घुम्दै डाँडा वन चाहुरमा रुष्ट भई फेरिन साटो पोख्यो क्यारे मुसल जलका शैलको हरेन सातो डाँडा हावा बिच छ झगडा बास यही पर्छ मेरो लाग्दो वर्षा ऋतुसँग सधैँ तासाको बन्छ घेरो गर्जी पानी हिम शिखरका काँधमा दिन्छ धक्का गर्जी पानी हिम शिखरका काँधमा दिन्छ धक्का चोइटा खस्छन् लतत पहिरा रित जस्तै छ पक्का खाल्टो थापुलो नद तक कुलो गल्छिनो मारमाई
खेलो गर्ने आधामा सठुवा साल मेरै छहाई माटो कस्तो प्रकृति र धरा धामको चेत छैन खोज्छौ झार्दै ओरा र पसिना स्रोतमा सेर छैन घुम्दा टाठा नियम मिचुवा धरती ध्वस्त पार्न लागे क्यारे विमल जलमा भेला आइला तारेन लागे क्यारे विमल जलमा भेला आइला तारेन। आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजुद्वारा प्रेषित गरिएको निकै मिठो कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी टुकादेवी आचार्य दिदी आहा दमदार कविता रोशन भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी काशीराम ढकाल बेजोड शब्द संयोजन भन्दै हुनुहुन्छ, हार्दिक आभार। त्यसै गरी किशोर कोइराला दाजु पुनश्च भन्दै हुनुहुन्छ। त्यसै गरी मिस सुशीला लाइभमा सेयर भन्दा भ्युज किन कम भयो होला भनेर भन्दै हुनुहुन्छ। यस्तै हुन्छ कहिलेकाहीँ। त्यसै गरी आदरणीय श्रेष्ठा दिननाथ पोखरेल दाजु हामीसँगै हुनुहुन्छ। उहाँको कविता मैले भर्खरै वाचन गरेँ। त्यसै गरी दिपा वाग्ले बहिनी रोमु दादा हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रसुआका श्रेष्ठा हाल काठमाडौँमा हुनुहुन्छ। प्रिय कवि तथा कथाकार अमन एकल भाइ नमन दिदी भर्खर आइपुगे भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी कार्यक्रम भव्य भइराखेको छ, शुभकामना भन्दै हुनुहुन्छ अमन एकल भाइ, धन्यवाद। त्यसै गरी रोशन तिमल सिन्हा भाइ आहा दाई राजेश राज गर्तौला दाजु भनेर भन्दै हुनुहुन्छ। धेरै श्रेष्ठ सर्जकहरूलाई मैले देखिराखेको छु। आदरणीय कविवर दुर्गा प्रसाद सिग्देल दाजु स्वर एक शब्द अनेक सुनौ भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी प्रिय कवि प्रिय गजलकार विमला कार्की बहिनी लेख्नुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। म पनि आइपुगे है भन्नुभएको छ, स्वागत छ बहिनी कार्यक्रममा। त्यसै गरी दुर्गा प्रसाद सिग्देल दाजु हामीसँगै हुनुहुन्छ। त्यसै गरी गोविन्द प्रसाद बराल दाजु लेख्नुहुन्छ, हार्दिक आभार मिठो भाषण गरिदिनु भएकोमा नमन नानी सुमी भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सृजना भाषण डबलयुबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजु म पनि आइपुगे भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। अब भने ढिला नगरिकन म सुशीला केसी दिदीलाई लिन्छु, त्यस पछाडि कार्यक्रमलाई बिट मार्नेछु। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई कार्यक्रममा। हजुर नमन, नमस्कार। धेरै पछि दिदीलाई सँगै राख्न पाइयो, सँगै देख्न पाइयो, खुसी लागेको छ। आफ्नो छोटो परिचय सहित दिदीको एकदमै सुमधुर आवाजमा सृजना सुन्न म एकदमै आतुर छु दिदी। आफ्नो छोटो परिचय राख्नु होला अनि सृजना राख्नु होला। हस् धन्यवाद। यति बेला म अमेरिकामा छु। नेपालतिरको नराम्रा खबरले असाध्यै पिर लाग्छ अनि यसो अलिकति गम्छु अनि यसो गमिहाल्छु अनि यसो भनिहालौँ कि सुनाइहालौँ कि जस्तो लाग्छ अनि आज त्यही सुन्नु। हुन्छ दिदी, यहाँले मोबाइल अलि नजिकै राखेर अलि ठुलो आवाजमा बोल्नुहोस् है। ए हस् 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 धन्यवाद। म सुरु गर्छु। के हुन लायो नि अब नेपाल भरि, के हुन लायो नि अब नेपाल भरि, संसारै बगायो ठुलो पानी परी, संसारै बगायो ठुलो पानी परी, किन हो रिसायौ कि तिमी इन्द्रावती, बती संसारलाई यसरी बनाएर क्षति, किन हो रिसायौ कि तिमी इन्द्रावती, संसारलाई यसरी बनाएर क्षति, प्रकृति रिसाइन् सबै बगे घर, प्रभुकै खेला हो
कसको के लाग्छ र प्रकृति रिसाइन् सबै बगे घर प्रभुकै खेला हो कसको के लाग्छ र सेवा हो पीडितलाई सक्दो सेवा गरौँ सक्नेले सेवा हो पीडितलाई सक्दो सेवा गरौँ सक्नेले भेट्न जाउँ नसक्नेले हेरौँ सेवा हो पीडितलाई सक्दो सेवा गरौँ सक्नेले सेवा गरौँ नसक्नेले हेरौँ मिलेर बाँडेर सबले पाउनु रात घर हुने धन हुने नफैल्याउ है हात मिलेर बाँडेर सबले पाउनु रात घर हुने धन हुने नफैल्याउनु हात सुन त अब किन धेरै बेर लाउने पीडितलाई रात दिन कहिले हो त आउने सुन अब किन धेरै बेर लाउने पीडितलाई रात दिन कहिले हो त आउने चामल देऊ दाल देऊ लुगा वस्त्र देऊ आखिरमा चामल देऊ दाल देऊ लुगा वस्त्र देऊ आखिरमा छाप्रो बनाइदेऊ आखिरमा छाप्रो बनाइदेऊ इच्छा होस् पीडितलाई राहत बाँडे सक्ने पाएको छैन क्यारे केले हो त पाउने इच्छा होस् पीडितलाई रात दिन जाने पाएको छैन क्यारे कहिले हो त पाउने पहाड छोडेर बेसीतिर आए बगायो बाढीले साह्रै दुःख पाए पहाड छोडेर बेसीतिर आए बगायो बाढीले साह्रै दुःख पाए मेलम बजार बगाएर बन्यो मेलम बगर त बग्यो भन्न हे भगवान के हुन लाग्यो मेलम बजार त बगर बन्न लाग्यो भन हे भगवान यो त के भयो भर्खर हतार लेखा के बिग्रेछ सरी भगवान के भयो भन्दै भन्नुभएको छ निकै मिठो दिदी एकदमै यथार्थ संसारै बाढीले एकदमै मेलम्ची चाहिँ धेरै बाढी पहिरोहरूले धनजनको क्षति भइराखेको छ यसैलाई समेटेर यहाँले तयार पार्नु भएको निकै सशक्त सृजना मिठो आवाज हामीले सुन्न पायौँ यहाँको साथको लागि हार्दिक आभार व्यक्त गर्छु
फेरि पनि यसै गरी जोडिने अवसर प्राप्त भइरहेको होस् भन्दै अहिले भने छुट्टिन्छौँ दिदी। हस्, धन्यवाद। हुन्छ। यति बेला रोशन तिमसिना भाइ हामीसँगै हुनुहुन्छ। श्री भवानी नेपाल मन परेको कविता दाई भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रिलायबल रमेश खतेवडा भाइ हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई समय मिल्छ भने हामी प्रत्यक्ष कार्यक्रममा जोडिएर यहाँहरूको सृजना यहाँहरूकै आवाजमा सुन्छौँ। अब भने मैले ढिला नगरिकन दीपक मुडवारी दाजु जोड्न मिल्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। यहाँलाई जोड्न नमिल्ने भन्ने कुरै हुँदैन, तर यहाँको कल आएको छैन। दाजु कल पठाउनु होला। कल पठाउनु भए पछाडि मात्रै मैले यहाँलाई जोड्नेछु। मैले यही अनुरोध गरेँ। अब भने म ढिला नगरिकन मैले एउटा निकै सशक्त कविता प्राप्त गरेको छु। मलाई पनि अत्यन्तै मन परेको कविता। उहाँको कवितालाई उठान गर्छु, त्यस पछाडि म यहाँहरूलाई कलमा जोड्नेछु। कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको आत्मयुद्ध शीर्षकको कविता वाचन गर्छु। आत्मयुद्ध। एउटा ठुलो युद्धको तयारी गर्दैछु, एउटा ठुलो युद्धको तयारी गर्दैछु, जुन युद्धको दुश्मन म हुँ। एउटा ठुलो युद्धको तयारी गर्दैछु, जुन युद्धको दुश्मन म हुँ र युद्धको दोषी पनि म नै। मैले मलाई म भित्रको मबाट पराजय गराएर, मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई विजय घोषणा गर्नु छ। हरेक सकारात्मक कुरालाई नकारात्मक ठहराउने, गलतलाई गलत भन्न नदिने, सही बाटो नहिँड भन्ने, माया ममता चिन्दै नचिन्ने, आफ्नालाई आफ्ना नठान्ने, मानवताको व्यवहार गर्दै नगर्ने, मानवताको व्यवहार गर्दै नगर्ने, अप्राकृतिक सोच राख्ने मेरो सबैभन्दा ठुलो दुश्मन हो। त्यसैले मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई नै विजय घोषणा गर्नु छ। त्यसैले मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई नै विजय घोषणा गर्नु छ। कोही कसैले मिठो, कोही कसैले मिठो खान नपाओस् भन्ने, कोही कसैले मिठो खान नपाओस् भन्ने, राम्रो लगाउन नपाओस् भन्ने, खुसी भएर हिँड्दै नहिँडोस् भन्ने, खुसी भएर हिँड्दै नहिँडोस् भन्ने, सकभर उसको खोजी नीति कसैले गर्दै नगरोस् भन्ने, यो हो यही दुश्मनसँग मैले युद्ध लड्नु छ। र मैले मलाई माफी चाहन्छु। यी प्रतिक्रियाहरूमा कविता पढ्न एकदमै गाह्रो परिराखेको छ मलाई। म कुनै कवितालाई पुनः उठान गर्छु। पक्कै पनि मेरो आवाज सुनिराख्नु भएको छ होला यहाँहरूले। मैले यो पनि आश लिइराखेको छु। म श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गर्ने क्रममा थिएँ, तर मैले कविता पुरा भेटिनँ। त्यसैले पुनः कविता खोजेर वाचन गर्छु। हाल युए दुबईमा रहँदै आउनुभएका इटहरी 12 सुनसरीका श्रेष्ठ श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको कविता पुनः सुरु गर्छु। कविताको शीर्षक आत्मयुद्ध। कवितालाई पिन गरेर मात्रै वाचन गर्ने मनसाय बनाए। आत्मयुद्ध। एउटा ठुलो युद्धको तयारी गर्दैछु, एउटा ठुलो युद्धको तयारी गर्दैछु, जुन युद्धको दुश्मन म हुँ र युद्धको दोषी पनि म नै। मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई विजय घोषणा गर्नु छ। हरेक सकारात्मक कुरालाई नकारात्मक ठहराउने, गलतलाई गलत भन्न नदिने, सही बाटो नहिँड भन्ने, माया ममता चिन्दै नचिन्ने, आफ्नालाई आफ्ना नठान्ने, मानवताको व्यवहार गर्दै नगर्ने, अप्राकृतिक सोच राख्ने मेरो सबैभन्दा ठुलो दुश्मन हो। त्यसैले मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई नै विजय घोषणा गर्नु छ। कोही कसैले मिठो खान नपाओस् भन्ने, राम्रो लगाउन नपाओस् भन्ने, खुसी भएर हिँड्दै नहिँडोस् भन्ने, सकभर उसको खोजी नीति कसैले गर्दै नगरोस् भन्ने, हो यही दुश्मनसँग मैले युद्ध लड्नु छ।
र मैले मलाई म भित्रको मबाट पराजय गराएर मलाई विजय घोषणा गर्नु छ। दुश्मनको छातीमा प्रेमी बम राखेको छु। दुश्मनको छातीमा प्रेमी बम राखेको छु। उसको मस्तिष्क विवेकको बारुदले भरेको छु। बङ्करहरू कृतज्ञ नसामा कुदाएको छु। मुस्कानमय तोपहरू तयारी अवस्थामा राखेको छु। दुश्मन हर पल म भन्दा पूर्ण तयारी अवस्थामा रहेको पाउँछु। युद्ध मैदानको बीचमा छाती फुलाएर अटल मुद्रामा उभिएको पाउँछु। सुरु हुन्छ दोहोरो भिडन्त, कहिले म विजय हुन्छु, कहिले ऊ विजय हुन्छ। अन्ततः म दुश्मन सामु पराजय हुन्छु। जीवनले मलाई सजाय सुनाउँछ। मृत्यु मेरो दुश्मन बलवान ठहरिन्छ। रिस राग डाह घमण्ड मेरा दुश्मनहरू बलवान ठहरिन्छन्। म युद्धमा पराजय भएँ, म युद्धमा विजय भएको घोषणा गर्दछु। म युद्धमा पराजय भएँ, म युद्धमा विजय भएको घोषणा गर्दछु। हाल युए दुबईमा रहँदै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कविवर श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको निकै शक्तिशाली कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। अब हामी धेरै बेर कार्यक्रममा रहँदैनौँ। एकजना स्रष्टालाई मैले कार्यक्रममा समेट्नेछु। यति बेला आदरणीय स्रष्टा रिलायबल रमेश खतेवडा भाइलाई देखिराखेको छु, उहाँलाई जोड्छु। त्यस पछाडि आदरणीय स्रष्टा दीपक मुडवरी दाजुलाई कार्यक्रममा स्वागत गर्नेछु। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईहरू हाम्रो कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिराखेको छ, आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला पर्दामा निम्ताइराखेको छु मैले प्रिय गजलकार रमेश खतेवडा भाइलाई, तर कनेक्टिङ देखाइराखेको छ, हामी जोडिन सकिराखेका छैनौँ। पुनः आउनुहोला, मैले यहाँलाई पुनः कार्यक्रममा निम्तो दिएँ। रिलायबल रमेश खतेवडा भाइ लेख्नुहुन्छ, बडो भन्छु नि कविता श्री भवानी नेपाल सर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी दुर्गा छेत्री दाजु, आदरणीय गजलकार दुर्गा छेत्री दाजु, यो रचनालाई किन तिम्रो तस्बिरको लयमा वाचन गरिदिनुहोस् न भनेर भन्दै हुनुहुन्छ। म वाचन गर्ने प्रयास गर्छु। अब भने म आदरणीय कविवर दीपक मुडवरी दाजुलाई कार्यक्रममा निम्त्याउँछु। मैले धेरै बेरदेखि पर्खाइराखेको छु। प्रविधिले साथ दियो भने हामी जोडिन्छौँ। दाजुलाई मैले स्वागत गर्न पाएँ। हार्दिक नमन अनि स्वागत छ दाजु कार्यक्रममा। हार्दिक आभार छ सुमी बहिनी। म सुनेरै रमाउने मान्छे, आज चाहिँ किन सुनाउन पनि मन लाग्यो। हजुर, अवश्य पनि। तर के सुनाऊ, एउटा लेख्दै थिएँ, तर पछिल्लो समय गीत भन्दा पनि पछिल्लो समय यहाँको गजलहरू आइराखेका छन् दाजु। यहाँको आवाजमा गजल सुन्न मन लागेको छ मलाई। हो, पछिल्लो समय भन्नाले मैले करिब 2.5 महिना पछि एउटा गजल जस्तो लेखेको छु। किन मेरो सानो फुच्चेले हात समातेर लेखाएको यो गजल जस्तो हो। भावना मात्रै बुझिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। गजल हो कि होइन मलाई चाहिँ थाहा छैन, मैले यहाँ सुनाएको छैन। सम्पूर्ण अग्रज गुरु साथीभाइ र भाइ बहिनीहरूलाई नमन गर्दछु। म दीपक मुडवरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। सगरमाथा मलाई साह्रै मनपर्छ, चाहे लाइभ कार्यक्रममा होस्, चाहे देशमा ठडिएको हाम्रो गौरव होस्। हामी सगरमाथाका सन्तान हौँ भन्न रुचाउँछु। हामी नेपाली हौँ, त्यसैले यो गजलमा भावना मात्र बुझिदिनु होला। र म किन हिजो आज अलि लाइभ प्रोग्रामहरूमा हराउँछु भन्ने कुरै मैले यहाँ भन्न खोजेको छु। किन हिजो आज म धेरै हराउँछु, किन हिजो आज म धेरै हराउँछु, मग्न छु फुच्चे कविसँग रमाउँछु, मग्न छु फुच्चे कविसँग रमाउँछु। किन हिजो आज म धेरै हराउँछु। मुक्त
मुक्का हान्छ रिसले अनि राति पनि, मुक्का हान्छ रिसले अनि राति पनि, देशको खबर जब म सुनाउँछु, देशको खबर जब म सुनाउँछु, मग्न छु फुच्चे कविसँग रमाउँछु। देशमा नेता कति रङ बदल्छन्, देशमा नेता कति रङ बदल्छन्, रिसाएर रुन्छ। देशमा नेता कति रङ बदल्छन्, रिसाएर रुन्छ। बल्ल तल्ल सम्झाउँछु, रिसाएर रुन्छ। बल्ल तल्ल सम्झाउँछु, देशको खबर जब म सुनाउँछु, देशको खबर जब म सुनाउँछु। सभ्यता र संस्कृति बुझ्दैनन्, सभ्यता र संस्कृति बुझ्दैनन् नेतृत्व। नवजात शिशुलाई तर म बताउँछु, नवजात शिशुलाई तर म बताउँछु। रिसाएर रुन्छ बल्ल तल्ल सम्झाउँछु, देशको खबर जब म सुनाउँछु। अन्तिम शेर ध्यान दिएर सुन्नु होला सुमी बहिनी। पराईको मानो खाछु, एमपी पाण्डे भाइलाई पनि नमन गरे है। भवानी भाइ ध्यान दिएर सुन्नु है, यो चाहिँ पराईको मानो खाछु परदेशी भएर, पराईको मानो खाछु परदेशी भएर, दीपक हुँ देशको व्यथा पक्कै देखाउँछु, दीपक हुँ देशको व्यथा पक्कै देखाउँछु। मग्न छु फुच्चे कविसँग रमाउँछु, रिसाएर रुन्छ बल्ल तल्ल सम्झाउँछु, देशको खबर जब म सुनाउँछु, देशको खबर जब म सुनाउँछु। देशको खबर जब म सुनाउँछु। निकै मिठो। धेरै प्रतिक्रियाहरू आइराखेका छन् दाजु। यहाँको गजल सुनिरहँदा श्री भवानी नेपाल दाजु आहा भन्दै हुनुहुन्छ। त्यसै गरी टुकादेवी आचार्य दिदी आहा कति मिठो स्वर भन्दै हुनुहुन्छ। त्यसै गरी इन्दिरा रेग्मी बहिनी नुवाकोटका श्रेष्ठ हामीसँगै हुनुहुन्छ। त्यसै गरी परिक्रमा श्रेष्ठ दाजु हामीसँगै हुनुहुन्छ। एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। आदरणीय कविवर एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। सादर प्रणाम गुरुवार भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी हवस् दाजु दर्शन जाओस् जाओस् गजब भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय गजलकार दुर्गा छेत्री दाजु हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्छु। प्रिय गजलकार रामदेउबा भाइ आहा मिठो भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ भाइ। यो महत्त्वपूर्ण समय र सुन्दर गजल अनि सुमधुर भाषणको लागि हार्दिक आभार व्यक्त गर्छु दाजु र छुट्टिन्छौँ पनि। सम्पूर्णलाई नमन गरे। यति बेला हामीसँग आदरणीय कवि तथा गजलकार दीपक मुडबरी दाजु हुनुहुन्थ्यो। उहाँको निकै सुन्दर सृजना उहाँको आवाजमा सुन्यौँ। अब भने म ढिला नगरिकन रिलायबल रमेश खतिवडा भाइलाई कार्यक्रममा निम्त्याउँछु। त्यस पछाडि म यहाँहरूलाई पनि पालै पालो जोड्नेछु। भाइलाई मैले देखिराखेको छु। आरामै हुनुहुन्छ? हामी छुट्टो परिचय सुन्छौँ अनि गजल सुन्न एकदमै आतुर छौँ भाइ। ए हुन्छ। होइन भिडियो कल आयो, म इन्फर्मल्ली बसेर सुनिरहेको थिएँ कि, अनि फेरि जोडिन खोजेको कटिहाल्यो। म सबैलाई नमस्कार देखिरहेको छु सबैजनालाई। म रमेश खतिवडा बेलबारी मोरङबाट। दिदीले रचना भन्नुभयो, म एउटा गजल सुनाउन चाहे। मेरो आशा पनि गजल सुन्ने नै हो। ल मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छ। सबैलाई देखिरहेको छु, सबैलाई सम्झना भन्दै गजलका शेरहरू यसरी अगाडि बढ्छ। भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ, भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ, एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ। भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ,
एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ, भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ। हिमाल पहाड छोडी सबै सहरतिर पस्न थाले, हिमाल पहाड छोडी सबै सहरतिर पस्न थाले, नदीलाई पनि त सधैँ तराई कुद्न हतार हुन्छ, भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ। एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ। हिमाल पहाड छोडी सबै सहरतिर पस्न थाले, नदीलाई पनि त सधैँ तराई पुग्न हतार हुन्छ। 2 दिनको चोलान हो सँगै हाँसौँ खेलौँ भनौ, 2 दिनको चोलान हो सँगै हाँसौँ खेलौँ भनौ, बिना सित्ती यति बेलै मुटु दुख्न हतार हुन्छ। एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ, भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ। प्रेमिकालाई लिई भर्खर छोरो खेततिर गयो, म अन्तिम शेरमा छु। भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ। एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ। प्रेमिकालाई लिई भर्खर छोरो खेततिर गयो, बाबुलाई त्यति बेलै खेती डुल्न हतार हुन्छ। भर्खर मात्रै भेट भएको तिमीलाई उठ्न हतार हुन्छ। एकछिन कुरा गरौँ भनौ ड्युटी कुद्न हतार हुन्छ। नदीलाई पनि त सधैँ तराई पुग्न हतार हुन्छ। धन्यवाद। नदीलाई पनि त सधैँ तराई पुग्न हतार हुन्छ। एकछिन कुरा गरौँ भन्यो ड्युटी कुद्न हतार हुन्छ। मेसै मिल्दैन, कुराकानी गरौँ भन्यो एकछिन भेटघाट गरौँ भन्यो मेसै मिल्दैन, यस समयले छोडिहाल्छ। निकै मिठो र निकै रमाइलो खालको गजल सुन्न पाएँ यहाँको सुमधुर आवाजमा। यहाँ जोडिने मौका पायो, सबैसँग एकदम सबैलाई सम्झेको छु, कमेन्ट देखिरहेको छु सबैको, एकदम सबैलाई हार्दिक नमन भन्न चाहे। हार्दिक नमस्कार, शुभरात्रि, जय साहित्य। आएका छन् केही प्रतिक्रियाहरू लिन्छु भाइ। हजुर हजुर, ए हुन्छ। सुमी नानी मेरो रचना वाचन भयो कि नै भनेर भन्दै हुनुहुन्छ खल्बी नाराज दाजु, मैले आज यहाँको रचना देखेको छैन। त्यसै गरी यो रचनालाई किन भनेर त्यसै गरी रामदेउबा भाइ हार्दिक नमन दिज्यू भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी दुर्गा छेत्री दाजु यो रचनालाई किन तिम्रो तस्बिर लयमा वाचन गरिदिनुहोस् न भनेर भन्दै हुनुहुन्छ। मैले रचना देखेँ भने वाचन गर्छु। त्यसै गरी एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ, मलाई पनि किन आज जोडिन मन लाग्यो भनेर भन्दै हुनुहुन्छ, सायद उहाँ पनि कार्यक्रममा जोडिने मनसाय बनाउँदै हुनुहुन्छ। त्यसै गरी प्रिय गजलकार रामदेउबा भाइ वा दमदार गजल भनेर यहाँको गजललाई प्रतिक्रिया दिँदै हुनुहुन्छ। त्यसै गरी गजब शेर भनेर भन्दै एमपी पाण्डे दाजु। त्यसै गरी इन्दिरा रेग्मी दिदी नमस्कार, सुमित्रा दिदी भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्छु, यस समयमा सँगै रहेर गजल मन पराइदिनु भएको छ, हाम्रा भाइको आवाजलाई मन पराइदिनु भएको छ। यहाँहरूको साथ हौसला सधैँभरि यतिकै रहिरहेकोस्, हामी यही चाहन्छौँ। र यो आधा रातमा पनि उठेर गजल सुनाइदिनु भयो भाइ, एकदमै खुसी लाग्यो। हुन्छ, यो अवसरका लागि सबैले प्रतिक्रिया राम्रो दिइरहनु भएको छ, सबैप्रति हार्दिक नमन भन्न चाहे। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, शुभरात्रि, जय साहित्य। हजुर, आशा मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ। हुन्छ, हस्, शुभरात्रि। शुभरात्रि। यति बेला हामीसँग आदरणीय श्रेष्ठ रमेश खरोडा भाइ जोडिनु भएको हो, निकै सुन्दर गजल उहाँको सुमधुर आवाजमा सुन्यौँ। अब हामी धेरै बेर बस्दैनौँ, दुईजना श्रेष्ठलाई मैले लिन्छु। दुर्गा छेत्री दाजुलाई मैले धेरै बेरदेखि पर्खाइराखेको छु, उहाँको एउटा गजल सुन्छौँ, त्यस पछाडि रामदेउबा भाइ समक्ष आउनेछु म। एडिङ भनिराखेको छ, हामी पर्खिँदैछौँ, रमेश सर जाओस् भनेर एमपी दाजु भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूर दराजबाट पाल्नु भएका आदरणीय व्यक्तित्व, गुरुबा गुरुमा, नवसर्जक, साहित्यिक मनमुटु सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनुहोला। मैले यो रचना मेरो आवाज सुनिरहनु भएको छ? सुनिएको छ दाजु, तर अलि सानो आएको छ। अलि सानो आएको छ, के भएछ खै? तैपनि अब मेरो पनि स्वर पुग्दैन, त्यही पनि प्रयास गर्नेछु, जोडिहालिदिनु भयो। सम्झिनुहोस् केवल रचनालाई रचना मात्रै सम्झिदिनु होला। यो रचना मैले तपाईँको लागि लेखिरहेको छु। यसलाई मैले यसरी लय दिएको छु, किन तिम्रो तस्बिर मलाई निको लाग्छ, यही लयमा गाउँदैछु। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई,
बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ। कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। सजाएर राखे मैले कलेजी कुनामा। नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। सजाएर राखे मैले कलेजी कुनामा। नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। हे दिल माया तर्किएर किन जान्छौ टाढा। यो जीवनमा सम्झेको छु तिमी मेरी राधा। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। दुवैजना आऊ मिलौँ चलाऊ जिन्दगी। मरेपछि हात थापेर मिल्दैन बन्धकी। दुवैजना आऊ मिलौँ चलाऊ जिन्दगी। मरेपछि हात थापेर मिल्दैन बन्धकी। तिम्रा लागि मैले आफ्नो छाती चिर्न सक्छु। दुनियाँले पागल भनोस् सधैँ गिर्न सक्छु। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। तिमी मेरी दिल की रानी तिमी नै हौ परी। स्वयं तिमी डाँफे मुनाल तिमी हौ मन्जरी। तिमी मेरी दिल की रानी तिमी नै हौ परी। स्वयं तिमी डाँफे मुनाल तिमी हौ मन्जरी। भगवानले मेरै लागि बनाए झैं भयो। दुनियाँको सुन्दरीको भिडमा पनि नजर उतै गयो। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ। कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ। सधैँभरि तिम्रो यादले सताइरह्यो। धन्यवाद। निकै मिठो आवाज दाजु, निकै मिठो गीत। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। यहाँको गीत सुने पछाडि केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय श्रेष्ठ सर्जकहरू, धेरै श्रेष्ठ सर्जकहरूले हेरिराख्नु भएको छ। एमपी पाण्डे दाजु, सुमित्रा सुनिबुनु म पनि जोडिन्छु है भन्दै हुनुहुन्छ। म पर्खाइमा छु दाजु। त्यसै गरी एमपी पाण्डे दाजु रमेश सर जाओस् भन्दै हुनुहुन्छ। त्यसै गरी एमपी पाण्डे दाजु लेख्नुहुन्छ तिमीलाई उठ्न हतार हुन्छ वा भनेर भन्दै हुनुहुन्छ।
त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय गीतकार गजलकार रमेश चन्द्र अधिकारी दाजु लेख्नुहुन्छ, बाँच्न पनि गाह्रो भयो कलिलो मन जलाई भनेर लेख्दै हुनुहुन्छ। हार्दिक नमन स्वागत छ रमेश चन्द्र अधिकारी दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी दामी दिलमाया दुर्गा गुरु भनेर एमपी पाण्डे दाजु भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु एमपी पाण्डे दाजु। अब हामी यहाँको सृजना सुन्छौँ। आहा गजब गजल रचना प्रस्तुति उत्तिकै उत्कृष्ट, बधाई छ हजुरलाई भनेर शान्ति भुजेल दिदी भन्दै हुनुहुन्छ। प्रतिक्रियाको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र यो साथको लागि यहाँ प्रति पनि धन्यवाद भन्दै अब भने हामी आजको कार्यक्रमबाट चाहिँ छुट्छौँ दाजु। यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओजे लिन चाहन्छु। जय साहित्य, सम्पूर्णको पल शुभ रहोस्। अवश्य पनि दाजु। यति बेला हामीसँग आदरणीय गीतकार गजलकार कवि दुर्गा छेत्री दाजु हुनुहुन्थ्यो। उहाँको सुन्दर सृजना उहाँकै आवाजमा सुन्यौँ। यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। अब भने ढिला नगरिकन रामदेउबा भाइलाई मैले धेरै बेरदेखि पर्खाइराखेको छु। रामदेउबा भाइको सृजना सुन्छौँ, त्यस पछाडि हामी एमपी पाण्डे दाजुको रचना सुन्छौँ। रामदेउबा भाइलाई मैले जोड्न सक्छु कि भनिराखेको छ। यो प्रविधिको कुरा हो, हाम्रो मात्रै जबरजस्तीले नहुने रहेछ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईहरू कार्यक्रम सगरमाथा नेपालको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ भाइ कार्यक्रममा। धेरै समय पछाडि यहाँलाई पर्दामा ल्याउन सफल भए खुसी लाग्यो। यहाँको छोटो परिचय सहित सुन्न एकदमै आतुर छौँ भाइ। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी। सर्वप्रथम त सगरमाथा साहित्य प्रतिष्ठानमा जोडिदिनु भयो, खुसी लाग्यो। सम्पूर्ण साहित्यका अग्रज गुरुहरूमा हार्दिक नमन गर्न चाहन्छु। म रामबहादुर देउवा, घर चाहिँ डोटी र अहिले चाहिँ म भारतमा छु। हुन्छ, म आफ्नै गजलतिर लाग्ने छु है त। अलि प्रेमिल गजल छ, हुन्छ म सुनाउनु। मन पर्छ कुनै मान्छे के राख्नु निगरानीमा पनि, मन पर्छ मान्छे के राख्नु निगरानीमा पनि, कति धेरै तस्बिर छापिन्छन् राहदानीमा पनि। मन पर्छ कुनै मान्छे के राख्नु निगरानीमा पनि, कति धेरै तस्बिर छापिन्छन् राहदानीमा पनि। एक पलको हाँसो बटुल्न दौडिँदा दौडिँदै, एक पलको हाँसो बटुल्न दौडिँदा दौडिँदै, बहार ल्याउन सकिएन यो जवानीमा पनि, कति धेरै छापिन्छन् राहदानीमा पनि। यसपालि त रोजी घन्किन्छ भन्ने थियो, यसपालि त रोजी घन्किन्छ भन्ने थियो, यसपालि त रोजी घन्किन्छ भन्ने थियो। आजै सुनसान छ किन मेरो राजधानी पनि, बहार ल्याउन जवानीमा पनि। स्वदेशमै नङ्ग्रा खियाउने अटोट गरेको छु, स्वदेशमै नङ्ग्रा खियाउने अटोट गरेको छु दिदी। स्वदेशमै नङ्ग्रा खियाउने अटोट गरेको छु। ध्यान दिनुपर्छ यार रुपैयाँ लगानीमा पनि, ध्यान दिनुपर्छ यार रुपैयाँ लगानीमा पनि। आजै सुनसान छ किन मेरो राजधानी पनि। म अन्तिम अवस्थामा छु। पढाइको देशमा बस्दा बस्दा जीवन, पढाइको देशमा बस्दा बस्दा जीवन, पढाइको देशमा बस्दा बस्दा जीवन। ओह्रालो लाग्यो छैन ध्यान सान्नानीमा पनि, ध्यान दिनुपर्छ यार रुपैयाँ लगानीमा पनि। ओह्रालो लाग्यो छैन ध्यान सान्नानीमा पनि। यसपालि त रोजी घन्किन्छ भन्ने थियो, आजै सुनसान छ किन मेरो राजधानी पनि। एकै पलको हाँसो बटुल्न दौडिँदा दौडिँदै, बहार ल्याउन सकिएन यो जवानीमा पनि। मन पर्छ कुनै मान्छे के राख्नु निगरानीमा पनि, कति धेरै तस्बिर छापिन्छन् राहदानीमा पनि। एकदम नमन गरिदिन्छु, मैले सिद्धाएँ। कति धेरै तस्बिर छापिन्छन् राहदानीमा पनि, दौडिँदा दौडिँदै आफ्नैलाई बिर्सिसकियो, सान्नानीमा पनि ध्यान छैन। यहाँका हरेक शेरहरू एकदमै शक्तिशाली दमदार शेरहरू र सुमधुर आवाजमा सुन्यौँ।
हार्दिक आभार व्यक्त गर्छु भाइ यो साथको लागि र यो मिठो गजल र यस मधुर भाषाको लागि पछि पछिका बसाइमा पनि यस्तै साथहरू मिलिराखोस्। फेरि पनि यहाँलाई धन्यवाद भन्दै धेरै प्रतिक्रियाहरू आएका छन्। यी प्रतिक्रियाहरूलाई यहाँले सम्बोधन गर्नुहोला। एमपी पाण्डे दाजु सान्नानी पनि अब त जाओस् अब ध्यान हाइरान भाइ हाई भाइ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी ड्राइभर रमेश खतेडा भाइ मिठो आयो राम सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी एमपी पाण्डे दाजु दामी भनेर दिलमाया भनेर भन्दै हुनुहुन्छ। धेरै प्रतिक्रियाहरू आएका छन्। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु र भाइलाई पुनः पनि हार्दिक धन्यवाद भन्दै अहिले भने छुट्टिन्छौँ। हस् दिदी, धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला प्रिय गजलकार रामदेउबा भाइ हामीसँग हुनुहुन्थ्यो। निकै सुन्दर सिर्जना उहाँको सुमधुर आवाजमा सुन्यौँ। हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै आदरणीय कवि तथा गजलकार एमपी पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। उहाँको एउटा सुनेर कार्यक्रमलाई मैले बिट मार्छु। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई। हार्दिक नमन बुनु, भव्य बसाइ भइरहेको छ। एक दिनमा 2-3टा कार्यक्रम भ्याउने हाम्रा बहिनीहरू कति अभ्यस्त भएका भन्ने भन्नला 2-3वटा भयो होइन आज। हजुर त्यस्तै हो दाजु। अब जस मिठो बसाइ ठिकै छ। नमन नगरेर म एउटा कवितातिर जान्छु। त्यहाँ एउटा पिन छ, त्यो पिनलाई चाहिँ फालेर मेरो पिन गरिदिनु भएको भए उत्तम हुन्थ्यो कि भन्ने चाहिँ लागेको हो मलाई। त्यही अनुरोध गरेँ र म कवितातिर अगाडि बढेँ। मैले पिन गरेँ दाजु। मैले हजुरको आवाज राम्रो सुनेको छैन। मेरो आवाज कस्तो छ भनिदिनु होला बुनु। हजुरको आवाज मैले सुनेको छु दाजु। मेरो आवाज त्यहाँ नआएको भए पनि यहाँले आफ्नो परिचय सहित चाहिँ आफ्नो कविता राख्नु होला दाजु। प्रविधिले साथ दिइरहेको छैन हजुर। आदरणीय संस्थामनहरू, कृपया मेरो आवाज कस्तो छ, कस्तो आइरहेको छ भनिदिनु होला। म कविता वाचनतिर अगाडि बढेँ। ठिक छ आवाज बुनु? आवाज सुनिएको छ। ल म अगाडि बढेँ। हार्दिक नमन सम्पूर्णमा। मेरो कविताको शीर्षक छ नाकको चाहिँ। मलाई जन्माउने मेरी आमाको नाक चुच्चो भएकै कारण, मलाई जन्माउने मेरी आमाको नाक चुच्चो भएकै कारण जन्मजात सामन्त जन्मिएको म। मलाई जन्माउने मेरी आमाको नाक चुच्चो भएकै कारण जन्मजात सामन्त जन्मिएको म। अनाहकमा ठुलो भएको छु सीमान्तकृत आँखाहरूको। अनाहकमा फुलो भएको छु सीमान्तकृत आँखाहरूको। टेक्ने धरती ओड्ने आकाश बाहेक मेरो भन्नु केही नभएकोमा पनि। टेक्ने धरती ओड्ने आकाश बाहेक मेरो भन्नु केही नभएकोमा पनि हजुरबाले लाउने गरेको चन्दनमा ब्राह्मणवादको गन्ध भेटिएपछि, हजुरबाले लाउने गरेको चन्दनमा ब्राह्मणवादको गन्ध भेटिएपछि एक्लिँदैछु, एक्ल्याइँदैछु बाहुन हुनुको अभिशाप बोकेर। आवाज काटिएर आयो दाजु, हामीले सुन्न सकेनौँ। यति बेला हामीसँग आदरणीय श्रेष्ठ एमपी पाण्डे दाजु हुनुहुन्थ्यो। उहाँको आवाज सुन्न सकेनौँ। गयो विषयमा भन्नुभएको छ दाजु। यहाँको आवाज हामीले सुन्न सकेनौँ। यहाँको प्रविधिले साथ नदिएको हुन सक्छ सायद।
पुनः जोडिनको लागि मैले अनुरोध गरेँ। यहाँको यो सशक्त कविता सुन्न बाँकी नै छ। हामी यहाँको कविता कार्यक्रमलाई बिट मार्छौँ। दाजुको आवाज नआएर दाजु पुनः जन्मदास सामन्त भएको म भन्दै थिएँ भने मैले त्यो आधाबाट सुरु गर्छु है। हस् हस्। टेक्ने धरती ओड्ने आकाश बाहेक मेरो भन्नु केही नभएको पनि हजुरबाले लाउने चन्दनमा ब्राह्मणवादको गन्ध भेटिएपछि एक्ल्याइँदैछु बाहुन हुनुको अभिशाप भोकेर। टाउको लुकाउने छत नहुँदा पनि मैले दाजुको आवाज फेरि पनि सुन्न सकिनँ। हामीसँग धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। रामदेवा भाइ आहा जाओस् दाजु भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रायवल रमेश कतिवटा भाइ जाओस् एमपी सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी दीक्षा श्रेष्ठ बहिनी जन्मदास सामन्त वा दमदार भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी मेरो कान्छो भाइ महेश्वर पौडेल राम्रो कार्यक्रम दिदी भनेर भन्दै हुनुहुन्छ। भयो छोडौँ भनेर एमपी पाण्डे दाजु भन्दै हुनुहुन्छ। अब भने मैले ढिला नगरिकन शारदा कार्की दिदी नमस्कार ढिलै भए पनि भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी एमपी पाण्डे दाजुको एउटा कविता वाचन गर्छु। उहाँले वाचन गरिराख्दा मलाई यो कविता पुरै उहाँकै आवाजमा सुन्न पाए हुन्थ्यो जस्तो लाग्दै थियो, तर सुन्न सकिएन, प्रविधिले साथ दिएन। अब भने उहाँको कवितालाई मेरो आवाज भर्छु। नाकको उचाइ छ कविताको शीर्षक। कवि एमपी पाण्डे दाजुद्वारा लिखित कविता नाकको उचाइ। मलाई जन्माउने मेरी आमाको नाक, मलाई जन्माउने मेरी आमाको नाक चुच्चो भएकै कारण जन्मजात सामन्त जन्मिएको म। अनाहकमा फुलो भएको छु सीमान्तकृत आँखाहरूको, अनाहकमा फुलो भएको छु सीमान्तकृत आँखाहरूको। टेक्ने धरती ओड्ने आकाश बाहेक मेरो भन्नु केही नभएको पनि हजुरबाले लाउने गरेको चन्दनमा ब्राह्मणवादको गन्ध भेटिएपछि एक्लाइँदैछु बाहुन हुनुको अभिशाप बोकेर। टाउको लुकाउने छत नहुँदा पनि झरी बादल छल्ने ओत नहुँदा पनि भोकको साम्राज्यमा पेटको धित खोज्न पराईको जुठा भाँडा माझेर जीवन जिजीविसाको अघोषित युद्ध लडिरहँदा पनि कहलिएकै छु सामन्त, बोकिरहेकै छु ब्राह्मणवादको गरुङ्गो भारी। कसै गर्दा घटेन जात विजातको भेदभाव, कसै गर्दा घटेन जात विजातको भेदभाव। एक विद्रुप रङ्गभेद कुनै बखत कुनै अमोक मान्छेहरूद्वारा वर्ण व्यवस्थाको नाम दिएर मान्छेकै पुच्छारमा बाँधेको एक कुरूप विभेद अझै उसै गरी गिज्याइरहेको छ। आधुनिक समाजका पुनर्जागरण कर्ताहरूलाई, घर आणविक युगका विधि वेत्ताहरूलाई, भर्खर चन्द्रलोक भ्रमण गरेर आएको गतिशील विज्ञानलाई, खिसी ट्युरीको प्राय बनेको छ सिङ्गो मानव सभ्यता। मान्छे हुन पाइरहेको छैन मान्छे, मानौ ऊ राई हो मान्छे होइन, अर्को राजवंशी हो मान्छे होइन, अर्को बिक हो, अर्को बाहुन हो मान्छे खोइ मान्छे। सोच्दैछु कहाँ गएर पखालुँ यो बाहुनवाद, यो सामन्तवाद। बरु नाक तास्न पनि तयार, नाक काट्न पनि तयार, ताकि अब उपरान्त बाहुन होइन मान्छे जन्मियोस् आमाको कोखबाट। समान होस् नाकको उचाइ। एमपी पाण्डे, मृगस्थली काठमाडौँबाट। आदरणीय कविवर एमपी पाण्डे दाजुद्वारा प्रेषित गरिएको निकै सुन्दर कविता वाचन गरे। अब मान्छे जन्मिनुपर्छ आमाको कोखबाट, जात होइन मान्छे जन्मिनुपर्छ। यस्तै अभावको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा आदरणीय कविवर एमपी पाण्डे दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। सुशीला केसी दिदी राम्रो कविता, नाक पनि राम्रो भन्नुभएको छ। त्यसै गरी शारदा कार्की दिदी खै त भन्दै हुनुहुन्छ।
त्यसै गरी लु प्रविधिले धोका दियो भनेर रिलायबल रमेश खतिवडा भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ रिलायबल खतिवडा रमेश खतिवडा भाइ लेख्नुहुन्छ 1 करोडको नाक रसनी एमपी सर गजबको कविता नाकको उचाइ वा क्या बात भनेर भन्दै हुनुहुन्छ। शारदा कार्की दिदी आहा भन्दै हुनुहुन्छ। यहाँसँग अझ निकै बेर रहन मन थियो, यहाँका सृजना सुन्न मन थियो, यहाँलाई कार्यक्रममा जोड्न मन थियो। यति हुँदा हुँदै पनि हामी लगभग 1 घण्टा 1.5 घण्टा भन्दा बढी कार्यक्रममा बसिसकेका छौँ। आजको बसाइबाट बिदा माग्नै पर्छ। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै रहेर कार्यक्रम सुनिदिनु हुने, कार्यक्रममा प्रत्यक्ष जोडिनु हुने र आफ्ना सुन्दर सृजना सुनाउनु हुने तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूको हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा सर्जकहरू जसले प्रत्यक्ष कार्यक्रममा जोडिएर आफ्ना रचना सुनाउनु भयो तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु र पुनः अर्को बसाइमा यहाँहरूसँग प्रत्यक्ष भेट्ने आशा गर्दै आजको कार्यक्रम सगरमाथाको आवाजबाट कार्यक्रम प्रस्तुता म सुमित्रा सुनी बिदा हुन्छु। तपाईँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।